तर एउटै हुन् भने पनि यो चाहिँ कुनै कुनै टाइममा चाहिँ फरक पर्न सक्छन्। यो म यहाँ देखाउँछु तिमीले चाहिँ डिफरेन्स बिट्विन सिजिएन सेन्ट्रोइड चाहिँ अब भनेको चाहिँ यो सिजिएन सेन्ट्रोइड कति बेला फरक पर्न सक्छ भने यो लेखा त डिफरेन्स बिट्विन सिजिएन सेन्ट्रोइड भनेर अनि डिफरेन्स बिट्विन सिजिएन सेन्ट्रोइड भनेर लेखेपछि यो भनेको चाहिँ के रहेछ सिजी भनेको मास भएको अब्जेक्टको लागि चाहिँ मास भएको अब्जेक्टको लागि चाहिँ गरिन्छ सेन्ट्रोइड भनेको प्लेन फिगर्सको लागि चाहिँ सेन्ट्रोइड निकालिन्छ हामीले र मैले यहाँनिर अहिले माथि बनाएकै चित्र हो त्यसपछि स्टिल प्लेटवाला चित्र बनाऊ यो वाला स्टिल प्लेटवाला चित्र यहाँ चाहिँ के छ भनेपछि यो एउटा प्लेट छ कि हाम्रो है एउटा प्लेट छ प्लेटको के मास होला वेट होला होइन सिजी भनेको सेन्ट्रोइडमै पर्छ वेट पनि हामीले सेन्टरबाट लाग्छ भन्थ्यौँ नि हामीले होइन सेन्टरबाट लाग्छ र तिम्रो चाहिँ सेन्ट्रोइड पनि त्यही पोइन्टमा पर्छ स्टिल प्लेट हो यो भनेको तिम्रो होमोजिनियस अब्जेक्ट छ भने होमोजिनियस अब्जेक्ट छ स्टिल प्लेट हो भनेको होमोजिनियस अब्जेक्ट छ भनेदेखि चाहिँ सिजी र सेन्ट्रोइड सेम पोइन्टमा पर्छ यो चित्र बनाएपछि माथि नन हो भने यो चित्र पनि बनाऊ नन यो चित्र बनाएपछि के देखाऊ भनेपछि हेर त्यहाँनिर मैले यहाँनिर प्लेट बनाएको छु क्या प्लेट बनाएको छु यस्तै प्लेट हो यो यस्तै प्लेट हो तर चाहिँ मैले एउटा जस्तै क्यारमबोर्ड स्यारमबोर्ड केही सम्झाउँ न के बोर्ड सम्झाउँ एउटा रेक्टेङ्गुलर प्लेट सम्झाउँ है त्यो प्लेट चाहिँ के छ मैले बनाउँदै जाँदाखेरि चाहिँ अलिकति चाहिँ मसँग स्टिल छ मैले यता चाहिँ केही तरिकाले चाहिँ यहाँनिर जोडेँ भनेको चाहिँ केही ग्लु स्लु गरेँ यो ठाउँमा चाहिँ त्यसपछि यता चाहिँ मसँग स्टिल पुगेन क्या स्टिल नपुगेर मैले केले जोडिदिएँ वुडले जोडिदिएँ स्टिल नपुगेर मैले केले जोडिदिएँ वुडले जोडिदिएँ भनेपछि चाहिँ तिम्रो चाहिँ सेन्ट्रोइड भनेको के हो सेन्ट्रोइड भनेको प्लेन फिगरको चाहिँ सेन्टर हो प्लेन फिगरको सेन्टर छ तिम्रो यहाँ स्टिल छ कि उड्छ उसलाई मतलब भएन यो तिम्रो कम्प्लिट रेक्टेङ्गल हो हेरी यो रेक्टेङ्गल बाहिर बाहिर आइरहेको यो जुन रेक्टेङ्गल हो ठ्याक्कै यो रेक्टेङ्गलको सेन्टरमा चाहिँ के पर्छ सेन्ट्रोइड पर्छ ठ्याक्कै कहाँनिर पर्छ थाहा छैन सेन्ट्रोइड चाहिँ अलिकति सिज चाहिँ अलिकति फरक बाहिर पर्ने भयो कि सिज भनेको तिम्रो मास सेन्टर अफ मास हो सेन्टर अफ वेट हो सेन्टर अफ वेट त तिम्रो चाहिँ स्टिलतिर अलिकति डेभिएट हुने भयो नि त अलिकति चाहिँ डेभिएट हुने भयो त्यो चाहिँ ठ्याक्कै कहाँनिर हुन्छ थाहा हुँदैन हामीलाई यो फरक पर्छ भनेर चाहिँ देखाइदियो तिम्रो चाहिँ डिफ्रेन्स बिट्विन सिजी एन्ड सेन्ट्रोइड आयो भने यति चित्र मात्र बनाइदियो भने तिमीलाई लगभग मार्क्स पुरै आउँछ है यति कुरा भन्नु पऱ्यो जस्तै तिम्रो 2 मार्क्सको छ भने यति चित्र मात्र बनाइदियो भने 1 देखि 1.5 आउँछ यो दुईवटा चित्र बनाएर लेख्यो भने लगभग फुल मार्क्स आउला 1.5 चाहिँ आउला फुल मार्क्स ल्याउला तिम्रो मैले अरू पोइन्टहरू पनि सबै लेख्नु पर्छ है भनेको चाहिँ त्यो चाहिँ खासमा एकदम इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा भयो अर्को कुरा चाहिँ तिम्रो चाहिँ के छ सिजिएन सेन्ट्रोइड मे नट लाई एट द सेम पोइन्ट दे डोन्ट लाई एट द सेम पोइन्ट नन हो भने मैले त्यो कुरा लेखिहालेँ नन बुझिसलाई हो यो कुरा छ यति कुरा चाहिँ लेख सिजी र सेन्ट्रोइड यो को फरक चाहिँ यति नै हो हामीले चाहिँ यो सबै गर्ने बेलामा सरी ल यति लेखेर ल हामी सबै च्याप्टर इन्टायर च्याप्टर पढ्ने बेलामा नन होमोजिनियस सब्जेक्ट पढ्दै पढ्दैनौँ सबै हजुर युनिफर्म बडी र नन युनिफर्म बडीमा नि फरक पर्छ कि त्यही हो तिम्रो युनिफर्म र नन युनिफर्म भन्नु र होमोजिनियस र नन होमोजिनियस भन्ने एउटा हैन सेप रेगुलर र इरेगुलर के सर त्यसमा फरक पर्दैन सेप रेगुलर इरेगुलर भन्ने कुरामा चाहिँ तिम्रो फरक पर्दैन तिम्रो सेन्टर जहाँ पर्छ त्यहीँनिर पर्छ ठ्याक्कै हामीलाई चाहिँ अब जस्तै यो रेगुलर सेप छ रेक्टेङ्गल छ हामीलाई थाहा छ डायगोनल्सको इन्टरसेक्सनमा छ भन्ने तिम्रो मैले इरेगुलर अब्जेक्ट एउटा यस्तो देखाइदिन्छु है मैले तिमीले सोधिहाल्यो होइन त्यो सार्दै गर जस्तै यस्तो ल बनाएर स्टाइल इरेगुलर सबै आयो यसको हामीले स्टाइल अब्जेक्टको सेपको चाहिँ हामीले सेन्टर निकाल्नै पर्छ है हामी न्युमेरिकली गर्छौँ स्टाइलको अब्जेक्टको सेन्टर निकाल्दा होइन स्टाइलको अब्जेक्टको चाहिँ तिम्रो केही फरक पर्दैन होमोजिनियस अन्टिल एन्ड अनलेस द अब्जेक्ट अथवा द सेप इज होमोजिनियस इट्स मेड अफ द सेम मटेरियल सिजी एन्ड सेन्टर लाइज द सेम पोइन्ट त्यो केही फरक पर्दैन तिम्रो स्टाइलको तिमीले के अरे इरेगुलर भन्न खोजेको यस्तै भन्न खोजेको तपाईँले भयो होइन स्टाइलको के फरक एउटै ठाउँमा आउँछ हामीले न्युमेरिकल पनि गर्छौँ इरेगुलर चिजहरूको ब्युटी अफ सेक्सन भन्ने जस्तोलाई गर्छौँ हामी निकाल्छौँ ल यो लेख ल यहाँ केही समस्या भएन यो गाह्रो चिज छैन लेख्छौँ अब चाहिँ अगाडि बढौँ यहाँ कता पढाकी रहेछ त्यही भएर लेखिराख्नु पर्ने मलाई चाहिँ मैले हिजो पोहोर प्रकारको एक दुईवटा क्वेसन हेर्दा थिएँ लगभग अहिले चाहिँ थ्योरी पनि एक दुईवटा थ्योरी पनि दिइरहनु थालेको छ यस पास गराउने इन्टेन्सन हो क्या विद्यार्थीहरूलाई यो थ्योरीहरू मिसाएपछि तपाईँको 10 मार्क्सको क्वेसनमा चाहिँ 2 मार्क्सको थ्योरी प्लस 8 मार्क्सको न्युमेरिकल अनि स्ट्याटिक्स क्वेसनबाट पनि अलिकति थ्योरी दिन थालेछ अहिले चाहिँ जस्तै फिगर डायग्रामको इम्पोर्टेन्स के छ भनेर लेखिदिरहेको थियो अस्ति चाहिँ एउटा क्वेसनमा कहिले ब्याकको क्वेसन सायद त्यो हुन त है त्यो भएर चाहिँ थ्योरी क्वेसन भनेको तिम्रो चाहिँ एकदम ललिपप हो क्या त्यो पास हुनको लागि चाहिँ
थोरै लेख्नु पर्छ, धेरै लेख्नु पर्दैन। अनि सर हाम्रो त के अरे 40 र 60 भन्ने अहिले नयाँ आएको छ ग्रेडिङ सिस्टम हुन्छ भन्छ नि, अहिले हो नि हो कि के हो सर? तिम्रो भन्दा भाइ भयो भने पनि अब नयाँ इनरोलमेन्टको भने नयाँ भर्ना हुने मान्छेहरूको तिम्रो त भर्ना भइसक्यो, तिमी पुरानैमा चल्ने हो। प्रोपर्टिज हेर्दा चाहिँ यो प्रोपर्टिज लेखिराख्नु पनि पर्दैन है। ल लेख त लेख्नु त किन लेखाइसकेको चिज नलेख्ने किन हो? तर चाहिँ तिम्रो सिजी भनेको अब बढी एउटा चाहिँ सिजी सेन्ट्रेड अब चाहिँ मैले सिजी र सेन्ट्रेड जे भने पनि एउटै चिज भनेर माने है। अब चाहिँ किन मैले सबै होमोजिनियस सब्जेक्टको मात्र गर्छु। यहाँ चाहिँ प्रोपर्टिजमा चाहिँ के छ भने जस्तो यो रिङ हो, मैले चित्र बनाएको रिङ हो। रिङ भनेको जस्तै चुरा सम्झाउन होइन, चुरा जस्तै हुन्छ। त्यो चुराको सेन्ट्रेड सिजी जे भने पनि कहाँ पर्छ? बिचमा पर्छ। तर त्यहाँनिर त अब्जेक्टै छैन नि केही पनि है, बडी नै छैन। तिम्रो अब्जेक्ट बडी बाहिर छ, सर्कमफ्रेन्समा छ। रिङ है, रिङ चुरा, हातमा लाउने चुरा है। अब यो चुराको चाहिँ सिजी चाहिँ बिचमा पर्छ, तर चाहिँ त्यो जहाँनिर सिजी पर्छ त्यहाँनिर तिम्रो चुरा नै छैन क्या, त्यो अब्जेक्ट नै छैन, त्यो बडी नै छैन भनेपछि सिजी र प्रोपर्टिज अफ सिजी भनेको एउटा सिजी र सेन्ट्रेड मे नट लाई विदिन द बडी है, भनेको बडीभित्रै नपर्न पनि सक्छ। मे नट लाई हो है, डन्ट लाई होइन, मे नट लाई हो। तिम्रो यसकै ठाउँमा रिङ छ मानौ, सरी एउटा के अरे सिडी छ, चक्का के सिडी, सर्कुलर सेपको सिडी छ भने चाहिँ यहाँनिर पर्छ तिम्रो सिजी। सिजी कहाँ पर्छ? बिचमा पर्छ। यो बिचमा पर्ने सिजी केमा पऱ्यो? विदिन द बडी पऱ्यो। यो भनेको लाई विदिन द बडी भयो। दिस डन्ट लाई विदिन द बडी है त, भनेको एउटा चाहिँ बडीभित्रै नपर्न सक्छ एउटा कुरा। अर्को कुरा के? अब बडी हेज ओन्ली ओन सिजी, एउटा भन्दा बढी सिजी हुँदैन। एउटा एक ठाउँमा मात्र सिजी हुन्छ, वेट एक ठाउँमा मात्र लाग्न सक्छ, एउटा एक ठाउँमा मात्र लाग्न सक्छ है। अर्को चाहिँ सिजी अर सेन्ट्रोइड लाई एलोङ द एक्सिस अफ, अथवा सिजी अर सेन्ट्रोइड चाहिँ भन्नुभयो लाइज एलोङ अर अन द एक्सिस है। अन द एक्सिस भन्ने भयो, एलोङ भन्दा नि लाइज अन द एक्सिस अफ सिमेट्री। यो लेख अनि एक्सिस अफ सिमेट्री भनेको के बुझौँ। अब यो खासमा यो सिमेट्री भन्ने त होमोजिनियसको लागि मात्रै होला नि सर, होइन र? अब मैले तिम्रो अब चाहिँ सबै होमोजिनियसकै लागि पढिरहेको छ भनेर भनेन भाइ। ए होमोजिनियसकै लागि हो। होमोजिनियसको लागि एक्सिस अफ सिमेट्री भन्ने चिज चाहिँ तिम्रो नन होमोजिनियसको लागि हुँदै हुँदैन नि। एक्सिस अफ सिमेट्री भनेको मैले भनिहालेँ है, त्यहाँ लेख्दै गरेँ है तिम्रो त्यो भनेको। मैले चाहिँ तिमीसँग टाइम छैन, लेख्ने उ छैन भन्दा हुन्छ पछि क्लास रेकर्डिङबाट लेख। मैले चाहिँ लेख्नको लागि त्यस्तो धेरै टाइम दिँदिनँ है। त्यस्तो मैले लामो लेखाएको छैन, एकदम एक टुक्को पोइन्ट लेखाएको छु, धेरै टाइम लेख्नलाई। बडी हेज ओन्ली 1 cg हो सर? त्यो हो, ओन्ली 1 cg हो। ओन्ली ओ एन अन भन्छ, ओ एन वान हो है, ओन्ली 1 cg है। अब त्यो चाहिँ के भयो भने एक्सिस अफ सिमेट्री भनेको चाहिँ लेख्दै गरेर म भन्छु, एक्सिस अफ सिमेट्री भनेको एउटा कुनै एउटा एक्सिस हो क्या। त्यो एक्सिसलाई चाहिँ हामीले लाइन सम्झौँ अहिले है, अथवा चाहिँ कुनै एउटा एक्सिस नै सम्झौँ के भन। त्यो एक्सिसले चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ टु आइडेन्टिकल इक्वल पार्ट्समा है, अब भाइले चाहिँ यो होमोजिनियस भन्दै थियो हो, कुनै बेला त्यो आइडेन्टिकलै भएन भने त एकातिर उड्छ, अर्कोतिर चाहिँ तिम्रो स्टिल छ भने त त्यो आइडेन्टिकल भएन, त्यसलाई हामीले एक्सिस अफ सिमेट्री भन्न पाइएन होइन। भनेको आइडेन्टिकल इक्वल पार्ट्समा चाहिँ डिभाइड गर्छ भने त्यसलाई चाहिँ हामीले एक्सिस अफ सिमेट्री भन्छौँ, र त्यो एक्सिस अफ सिमेट्रीमा पर्छ। सिजी चाहिँ एक्सिस अफ सिमेट्रीमा पर्छ। यो कन्सेप्ट चाहिँ तिमीले राम्रोसँग बुझ्यो भने न्युमेरिकल चाहिँ तिम्रो चाहिँ हाफ लेन्थमा डिभाइड गर्न सक्छ कि। भनेको कहिले काहीँ तिमीले एक्सिस अफ सिमेट्री हेरेर तिमीले चाहिँ यो चाहिँ एक्सिस अफ सिमेट्री भनेर पत्ता लगाउन सक्यौ भने, देख्यौ भने, त्यसपछि के हुन्छ भनेपछि तिम्रो चाहिँ त्यहाँनिर त्यो एक्सिस अफ सिमेट्री थाहा भइसके पछाडि चाहिँ तिमीले चाहिँ एउटा काम कम गरे हुन्छ। हाम्रो सिजी यही लाइनमा पर्छ भने हामीलाई थाहा हुन्छ, काम गर्छ है। यति कुरा टिप एक्सिस अफ सिमेट्री भनेको सिजी चाहिँ सधैँ एक्सिस अफ सिमेट्रीमा पर्छ। होमोजिनियस नै हो भाइ, यो एक्सिस अफ सिमेट्री भनेको नन होमोजिनियस बडीको लागि चाहिँ हुँदैन, किनभने फरक भइहाल्छ नि। एकातिर चाहिँ उड हुन्छ, अर्कोतिर स्टिल हुन्छ। अघि मैले दिएको इक्जाम्पलमा चाहिँ त्यस कारणले गर्दा चाहिँ आइडेन्टिकल पार्ट्स बन्दै बन्दैन। मैले इक्जाम्पललाई चाहिँ 3टा चित्र बनाएको छु। यो त फर्स्ट चित्र हेर्दा मैले टी सेक्सन बनाएको छु। यो टी सेक्सन बनाएको छु फर्स्ट चित्रमा। यो टी सेक्सनमा चाहिँ तिम्रो चाहिँ यो लेफ्टतिर यो जुन मैले एक्सिस ताने परपेन्डिकुलर भर्टिकल एक्सिस, यो भर्टिकल एक्सिस यो 1 भन्ने एक्सिस मैले एक्सिस सिमेट्रीमा 1 र 2 दुईवटा लाइन भनेको एक्सिस सिमेट्री हुने यहाँनिर चित्रमा चाहिँ यो 1 भन्ने एक्सिसबाट चाहिँ लेफ्टतिर यो बाटो मैले तिमीले काट्यौ भने, सेक्सन काट्यौ भनेहरू त लेफ्टतिर राइटतिर एउटै पर्छ, इक्वल आइडेन्टिकल पार्ट्समा डिभाइड गर्छ। यो 1ले चाहिँ यो तिम्रो चाहिँ कम्प्लिट बडीलाई चाहिँ इक्वल आइडेन्टिकल पार्ट्समा चाहिँ डिभाइड गर्छ भनेपछि 1 चाहिँ एक्सिस सिमेट्री हो। भनेपछि हामीलाई ठ्याक्कै थाहा छैन यो 1मा पर्छ, थाहा छ इट लाइज एलोङ द एक्सिस सिमेट्री भनेपछि 1मा पर्छ, त्यसको चाहिँ यहाँनिर पर्छ कि यहाँनिर पर्छ कि अथवा यहाँनिर पर्छ कि यहाँनिर पर्छ कि यहाँनिर पर्छ, हामीलाई त थाहा छैन। तर चाहिँ पर्नु चाहिँ अभियसली पनि एक्सिस अफ सिमेट्रीमै पर्छ। फर्स्ट केसमा यस्तो भयो। सेकेन्ड केसमा हेर्दा मैले आई सेक्सन देखाएँ। अब यसमा चाहिँ मैले दुईवटा एक्सिस अफ सिमेट्री तान्न सक्छु।
यो चाहिँ वान एक्सिस अफ सिमेट्री भर्टिकल एक्सिस तान्यो भने यो भर्टिकल एक्सिसमा चाहिँ के छ तिम्रो यसले चाहिँ लेफ्ट र राइटमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली दुईवटा हाफमा डिभाइड गरिदिन्छ यसले भनेपछि एउटा चाहिँ हामीलाई के थाहा भयो एउटा चाहिँ तिम्रो यही लाइनको एलोङमा अब यहाँ पर्छ कि यहाँ पर्छ कि यहाँ पर्छ कि यहाँ पर्छ कि यहाँ पर्छ त्यो कुरा मतलब भएन तर चाहिँ एउटा वान भन्ने लाइनमा चाहिँ पर्छ थाहा छ अब मैले होरिजेन्टल लाइनमा पनि एउटा एक्सिस अफ सिमेट्री डिफाइन गर्न सक्छु होरिजेन्टल लाइन पनि एकदम बिचबाट पास नि होरिजेन्टल लाइन डिभाइड काट्यो भने माथि र तल चाहिँ इक्वल आइडेन्टिकल पार्ट्समा चाहिँ डिभाइड गर्छ यसले भनेपछि यो पनि एक्सिस अफ सिमेट्री हो भनेपछि अब यो एक्सिस अफ सिमेट्री भनेको चाहिँ सिजी चाहिँ कहाँ पर्नु पऱ्यो एलोङ द एक्सिस अफ सिमेट्री अन द एक्सिस अफ सिमेट्री पर्नु पऱ्यो हामीसँग दुईवटा एक्सिस अफ सिमेट्री छ भने दुईवटा एक्सिस अफ सिमेट्री छ भने त्यसको इन्टरसेक्सनमा पर्छ सिजी तिमीलाई यस्तो तिम्रो चाहिँ एकदम आइडेन्टिकल माथि पनि बराबर तल पनि बराबर भएको जस्तो खालको आइसेक्सन दियो भने सिम्पल तिम्रो रेक्टेङ्गलको चाहिँ सेन्टरमा पर्छ भनेपछि यसको सिम्बल तिमीले सेन्टरमा पर्छ भन्न सक्दो रहेछौ यो दुईवटा फिगर पछि यो चाहिँ खासै पढ्नुपर्ने सर्कल मैले बनाएको सर्कलमा पनि तिम्रो चाहिँ यो होरिजेन्टल लाइनबाट पनि माथि तल बराबर हुन्छ भर्टिकल लाइनबाट पनि लेफ्ट राइट बराबर हुन्छ कहाँ पर्ने भयो सिजी सेन्टरमा पर्ने भयो भनेपछि एक्सिस अफ सिमेट्रीको अलगमा चाहिँ सिजी पर्छ लेख्नुपर्छ भने लेख यसलाई साह्रो त ल खासै गाह्रो चिज भयो भने सजिलो छ अब सेन्टर अफ ग्राभिटी हेर है यो कुरा चाहिँ तिमीले के ख्याल गर्नु भने तिमीलाई चाहिँ अब प्रत्येक क्वेसन चाहिँ आउँछ नि त्यहाँनिर एक्सिस अफ सिमेट्री छ कि भन्ने चाहिँ हेर्नुपर्छ भने चाहिँ बुझ्नु है हेऱ्यो भने सजिलो हुन्छ मैले एकछिनपछि नहेरिकन पनि गराउँला एउटा क्वेसन अनि नहेरिकन गराउँदा चाहिँ हामीले कति धेरै चिज गर्नु पर्यो भन्ने बुझाइदिन्छु कि यो हेर्दा सेन्टर अफ ग्राभिटी भने ठ्याक्कै हामीलाई डेरिभेसन त्यस्तो सोध्दैन है तर म तिमीलाई चिज चाहिँ बुझाइदिन्छु यसलाई मैले फेरि नै चित्र बनाएर फेरि एकपल्ट लेखौँ होला त्यो चाहिँ यो च्याप्टर 3 मा एउटा पढ्यो नि तिम्रो थ्योरममा चाहिँ मुभमेन्टको चाहिँ जस्तो तिम्रो सिस्टम अफ फोर्सको चाहिँ एउटा पोइन्टमा मुभमेन्ट हुन्छ जुन मुभमेन्ट अफ सिस्टम अफ फोर्स एट एनी पोइन्ट इज इक्वल टु द मुभमेन्ट अफ रिजल्टेन्ट अफ द फोर्स एट सेम पोइन्ट भन्छ हामीले त्यसलाई चाहिँ मुभमेन्टको थ्योरी पनि भन्छौँ सिम्पल केही नभने पनि त्यो समस्या भएन अब यो सेन्टर ग्राभिटी अथवा सिजी नै भनौँ के भनौँ हामी अब यसमा चाहिँ थोरै फर्मुला ट्र्याक गर्न खोज्छु म डेरिभेसन सोध्दैन तिमीलाई कुरा बुझ्न खोजेको कसरी आउँछ भन्ने कुरा यो चाहिँ मैले वाइ सरी यसलाई चाहिँ एक्स मानौँ यसलाई चाहिँ वाइ मानौँ यसलाई चाहिँ जेड बनाऊ ल अब मैले चाहिँ यहाँनिर थोरै सानो प्लेट बनाउँछु अघि बनाएको थिएँ मैले प्लेट बनाउँछु एउटा मैले होरिजेन्टल एक्सिसमा बनाएको होरिजेन्टल प्लेनमा बनाएको छु यो प्लेट है भर्टिकल प्लेनमा छैन होरिजेन्टल प्लेनमा भुइँमा ग्राउन्डमा बसिरहेको छ है एक्स र वाइ एक्सिसमा बसिरहेको छ ग्राउन्डमा अब यहाँनिर रेक्टेङ्गुलर प्लेट सानो बनाएको थिकनेस सानो भएको यस्तो भयो भने चाहिँ यसको सेन्टर चाहिँ तिम्रो कहाँ पर्छ बिचमा पर्छ हामीलाई थाहा छ तर मैले यहाँनिर के गरेँ भने यो प्लेटलाई चाहिँ मैले यो हेर है तिम्रो बुझाउन देखेको ड्रइङ कतिको बुझेको छौ पढिरहेको ड्रइङ बुझेको छ भने चाहिँ मैले यसकै टप भ्यू है यसको टप भ्यू भनेको तिम्रो एक्स वाइ यस्तो खालको हुनुभयो है अब मैले तिमीलाई यहाँ के गर्न खोजेको भनेर चाहिँ स्मल इलिमेन्टमा डिभाइड गर्न खोजेको क्या एकदम नम्बर अफ स्मल इलिमेन्टमा डिभाइड गर्न खोजेको स्मल इलिमेन्टमा डिभाइड गर्न खोजेर अब यही प्लेट भयो मैले माथिबाट हेर्दाखेरि त्यस्तो देखिन्छ भनेको प्लेट भयो अहिले मैले यो सानो इलिमेन्ट यो भयो नि भनौँ हो सानो इलिमेन्ट यो चाहिँ मैले स्मल इलिमेन्टमा डिभाइड गर्न खोजेको सानो इलिमेन्ट यस्तो यस्तो एउटा चाहिँ इलिमेन्ट यस्तो भयो भनेपछि यसलाई चाहिँ डब्लु यो एन इलिमेन्ट छ यो चाहिँ हामीले आइटिएच इलिमेन्ट भन्छौँ नि आइटिएच इलिमेन्ट छ भनेपछि यो चित्र बनाइराख्नु पर्दैन
यो यसमै पुग्छ सबै कुरा हाम्रो। मैले यहाँनिर सानो एलिमेन्ट हो, सानो एलिमेन्ट सम्झेँ। यो वेट चाहिँ कुन डिरेक्सनमा लाग्छ यो एलिमेन्टको? वेट चाहिँ अभियसली पनि हाम्रो भर्टिकल डिरेक्सनमै लाग्छ। वेट चाहिँ भर्टिकल डिरेक्सनमा लाग्छ भने मैले वेट चाहिँ यहाँनिर यसरी लेखेँ। यो चाहिँ वेट चाहिँ कति हो? सपोज गरौँ WI हो, स्मल वेट उसको लागि चाहिँ WI हो। र यसको चाहिँ एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट भनेको, यसको एक्स कोअर्डिनेट भनेको चाहिँ यो एक्स एक्सिसदेखि कति टाढा छ भन्ने कुरा होला। एक्स एक्सिसदेखि कति टाढा छ भनेको यो डिस्टेन्स होला होइन। एक्स कोअर्डिनेट चाहिँ यो एक्स एक्सिसदेखि कति डिस्टेन्स छ भन्ने भयो। र वाइ कोअर्डिनेट भनेको चाहिँ वाइ एक्सिसदेखि कति टाढा छ भन्ने वाइ कोअर्डिनेट त्यो भयो। भनेपछि यसको एक्स र वाइ कोअर्डिनेट भनेको जेड कोअर्डिनेट त 0 छ, हामी चाहिँ मैले ग्राउन्डमा मानेको छु। यसको एक्स र वाइ कोअर्डिनेट भनेको एक्स र वाइ नै मानौँ है, एक्स आई वाइ आई मानौँ न, अझ आई उसको लागि भनेर। अब मैले के गर्यो यो चाहिँदैन तिमीलाई बुझाउन लेखेको। मैले के गर्नु खोजेँ, मोमेन्ट अफ दिस वेट WI है, मोमेन्ट अफ दिस वेट WI, मोमेन्ट अफ दिस वेट WI एबाउट एक्स एक्सिस। एबाउट एक्स एक्सिस भनेको के हो? मोमेन्ट अफ फोर्स भनेको के हो भनेर, मोमेन्ट अफ फोर्स मैले स्मल एम लेख्छु यहाँनिर है, स्मल एम। ल मोमेन्ट अफ फोर्स एबाउट एक्स एक्सिस भनेको तिम्रो चाहिँ एक्स एक्सिसको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो। फोर्स भनेको WI पर्पेन्डिकुलरै फोर्स छ, फोर्स भनेको WI पर्पेन्डिकुलर फोर्स छ। अब इन्टु तिम्रो चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स भन्ने त एक्स एक्सिससँग हेर त, यो एक्स एक्सिससँग पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो हो, यो भ्यालु हो, यहाँदेखि यहाँसम्मको भ्यालु हो। यहाँदेखि यहाँसम्मको भ्यालु भने कति हो? यसको चाहिँ वाइ कोअर्डिनेट हो अभियसली पनि, पर्पेन्डिकुलर डिस्टेन्स हो नि त। योसँग योदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म भनेको पर्पेन्डिकुलर डिस्टेन्स भनेको वाइ कोअर्डिनेट हो। जुन चाहिँ वाइ कोअर्डिनेटको WI इन्टु YI हुने भयो। अब है, अब चाहिँ हामी चाहिँ यस्तै गर्दा जुन मैले सबै डिभाइड गरेको इलिमेन्ट थियो, यान इलिमेन्ट्स छ, यान इलिमेन्ट्समध्ये आइथ इलिमेन्टको लागि चाहिँ यति भयो है। अब समेसन अफ सबै के हुन्छ? समेसन अफ मुभमेन्ट्स भनेको समेसन अफ मुभमेन्ट्स अफ WI इलिमेन्ट है, इलिमेन्ट्स भनेको चाहिँ के हुने भयो? समेसन अफ WI टाइम्स YI हुने भयो। एबाउट एक्स एक्सिस नै भनेको है, एबाउट एक्स एक्सिस नै भनेको। अब यो चाहिँ मैले 1 माने, सबैलाई जोड्न पाइयो, समेसन यति हुने भयो। अब हाम्रो के छ भनेको चाहिँ सबै तिम्रो प्यारलल सिस्टम अफ फोर्स अथवा सिस्टम अफ फोर्सको चाहिँ कुनै पनि एउटा पोइन्ट अथवा कुनै पनि एउटा एक्सिसदेखिको चाहिँ मुभमेन्ट भनेको त्यसको रिजल्टेन्ट फोर्ससँगको मुभमेन्ट हुन्छ। यहाँ चाहिँ यही मुभमेन्ट अफ टोटल वेट भन्छ मैले, टोटल वेट सबै यसको चाहिँ टोटल वेट चाहिँ W अरे मानौँ, टोटल वेट WI एबाउट एक्स एक्सिस, एबाउट एक्स एक्सिस। अब यो सबै वेट W को चाहिँ मुभमेन्ट कति हुने भयो त? वेट चाहिँ W हुने भयो इन्टु यो वेट चाहिँ कहाँनिरबाट लाग्छ? तिम्रो सेन्ट्रोइडबाट लाग्छ। मैले यहाँ चाहिँ Y बार लेखेँ, एक्स बार Y बार भनेको सेन्ट्रोइड अर CG है। अहिले CG नै लेखौँ, मासै लेखेर गरिरहेको हामीले होइन, मासै लेखेर गरिरहेको वेट र CG नै लेखौँ, CG अफ इलिमेन्ट। अब त्यो मुभमेन्ट थ्योरमबाट चाहिँ हामीले के लेख्न सक्यो त? अब मुभमेन्ट थ्योरमबाट चाहिँ हाम्रो आई र आई बराबर हुन्छन्, किनभने सबै यो WI भनेको सिस्टम अफ फोर्स हो, सबै फोर्स हो कि जे भने सिस्टम अफ फोर्स हो। अब यो W भनेको चाहिँ एउटा इन्डिभिजुअल फोर्स हो, रिजल्टेन्ट फोर्स हो। त्यस कारणले गर्दा यो 1 र 2 बराबर हुनुपर्छ। 1 र 2 बराबर हुनुपर्ने हुनाले चाहिँ समेसन अफ WI YI इज इक्वल टु W टाइम्स Y बार भयो। अनि समेसन अफ WI मात्र भनेको सबै वेटको चाहिँ समेसन भनेको के हो? टोटल वेट हो। भनेपछि यसलाई चाहिँ तिमीले के लेख्न सक्यो भने Y बार इज इक्वल टु समेसन अफ, सँगसँगै लेख है, WI YI बाई समेसन अफ W, अथवा सरी समेसन अफ W नै लेखिदिउँ, क्यापिटल W लेखिदिउँ, यो टोटल वेट भयो। अथवा चाहिँ यसलाई चाहिँ अझ यसरी पनि लेख्न चाहिन्छ, समेसन अफ WI YI डिभाइडेड बाई समेसन अफ WI, यसरी पनि लेख्न सकिन्छ। ल यति लेखेर यो सब भनेको आयो भने यति नै हो, तर आउँदैन यस्तो खासै सोध्ने कुरा त होइन यो। WI भनेको त्यसमा लागेको वेट हो नि सर? यो सानो इलिमेन्टमा लागेको वेट हो भाइ। हामी जुन इलिमेन्ट डिभाइड गरेको थियौँ त्यो सानो इलिमेन्टमा लागेको वेट हो कि। त्यो हामीले यसरी डिभाइड गर्दाखेरि चाहिँ कस्तो हुन्छ, यो समेसन भनेको नि यहाँ समेसनको ठाउँमा पनि समेसन I इज इक्वल टु 1 देखि यहाँसम्म लेखेन, हामीले यहाँनिर इलिमेन्टमा डिभाइड गरेको छ भने यस्तो हुनुभयो। भनेको वेट भनेको सानो, हामी त इलिमेन्टमा पछि यो न्युमेरिकल गर्ने तिमी ठ्याक्क बुझिहाल्छौ कस्तो हो यो WI भनेको। जस्तै यसो गर्छौँ कि, जस्तै
यस्तो सेपको चाहिँ हामीले चाहिँ सिज निकाल्नु पर्ने हुन्छ। यो 1 2 3 यसरी डिभाइड गर्छौँ कि हामीले ट्रिएङ्गल रेक्टेङ्गल अनि त्यो प्याराबोला होला होइन सेम प्याराबोला यसरी डिभाइड गर्दा चाहिँ यो चाहिँ 1 भनेपछि W1 यसको वेट कति छ, यसको चाहिँ W2 भनेको वेट कति छ, यसको W3 को वेट कति छ, यसको सेन्ट्रोइड कहाँ छ, यसको सेन्ट्रोइड कहाँ छ, यसको सेन्ट्रोइड कहाँ छ, सम गर्ने अनि टोटल वेट सम गरेर यसको चाहिँ सेन्ट्रोइड निकाल्ने काम गर्छौँ हामी। गरौँ लाग्यो भने अहिले भर्खर त्यसपछि अथवा भइहाल्छ हामीलाई। अन्त यो त भइसके पछाडि चाहिँ त्यो वाइ बार भनेको के बुझेन सम्म वाइहरूको तिम्रो सेन्ट्रोइड हो क्या, तिम्रो त्यही अब्जेक्टको सेन्ट्रोइड कहाँनिर छ तिम्रो चाहिँ त्यो जुन यही जुन मैले प्लेट बनाएको छु यो वाइ भनेको चाहिँ तिम्रो मैले सानो एलिमेन्ट यहाँनिर जस्तो मैले सानो एलिमेन्ट देखाएँ नि यो एक्स र वाइ एक्सिसमा चाहिँ एउटा प्लेट राखिरहेको छु मैले, यो एक्स र वाइ एक्सिसमा प्लेट राखिरहेको छु मैले। त्यो प्लेट भनेको चाहिँ प्लेटको चाहिँ तिम्रो टोटल वेट चाहिँ W छ, त्यो प्लेटको टोटल वेट चाहिँ W छ। त्यो टोटल वेट W भनेको कहाँनिरबाट लाग्छ, सेन्ट्रोइडबाट लाग्छ। वेट W चाहिँ सेन्ट्रोइडबाट लाग्छ, त्यो थाहा छ हामीलाई। र सेन्ट्रोइडको मैले कोअर्डिनेट सेन्ट्रोइडको कोअर्डिनेट चाहिँ एक्स बार वाइ बार भन्दा तिम्रो सेन्ट्रोइडको कोअर्डिनेट सम्झेको भनेको कोअर्डिनेट्स अफ सेन्ट्रोइड है, कोअर्डिनेट्स अफ सेन्ट्रोइड, कोअर्डिनेट्स अफ सेन्ट्रोइड। अब सेन्ट्रोइड अब के हुने भयो तिम्रो चाहिँ यहाँनिर यता एक्स एक्सिस छ, यता चाहिँ वाइ एक्सिस छ है, माथि जेड एक्सिस छ भनेपछि यहाँनिर चाहिँ तिम्रो चाहिँ मानौँ अब चाहिँ त्यो डिफ्रेन्ट फिगरको लागि चाहिँ यसको कोअर्डिनेट चाहिँ वेट चाहिँ यहाँनिर लाग्छ भनेपछि माथिबाट लाग्छ वेट चाहिँ यसरी, वेट चाहिँ यसरी लाग्छ है। अब चाहिँ तिम्रो चाहिँ यसको चाहिँ यो पोइन्टको कोअर्डिनेट भनेको छ, यो पोइन्टको कोअर्डिनेट भनेको एक्स बार वाइ बार छ, यो कति हो टोटल, यो चाहिँ माथि लाइन टोटल वेट हो भनेपछि यो एक्स एक्सिस त यो हो भनेपछि अब एक्स एक्सिससँगको पर्पेन्डिकुलर डिस्टेन्स कति हुन्छ र चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स यहाँदेखि यो हुन्छ, यो हुन्छ भनेको कति हो, यो यसको कोअर्डिनेट एक्स बार वाइ बार भनेपछि योसँग पर्पेन्डिकुलर डिस्टेन्स वाइ बार हुन्छ, यो डिस्टेन्स भनेको कति हो वाइ बार हुन्छ भनेपछि यसको मुभमेन्ट एबाउट एक्स एक्सिस भनेको वेट इन्टु वाइ बार हुने भयो। हेर त वेट चाहिँ भर्टिकली डाउन लागिरह भनेपछि योसँग पर्पेन्डिकुलर डिस्टेन्स भनेको वाइ कोअर्डिनेट हुन्छ क्या, हेर्नु नि वाइ कोअर्डिनेट हुन्छ भनेपछि चाहिँ तिम्रो चाहिँ यसको चाहिँ वेट इन्टु वाइ बार हुने भयो, वेट इन्टु वाइ बार हुने भयो। वाइ बार भनेको तिम्रो के होइन सेन्ट्रोइड, यही इलिमेन्टको सेन्ट्रोइड हो, यो जुन इलिमेन्ट हामीले कन्सिडर गर्छौँ टोटल सेन्ट्रोइड हो। हामीले चाहिँ यो अघि यहाँ वाइ मानेको चाहिँ सिम्पल माथि वाइ मानेको छ त्यो जुन वाइ, त्यो वाइ भनेको चाहिँ हामी कुनै एउटा इलिमेन्ट सपोज गरेको थियौँ कि जस्तै वाइ भनेको चाहिँ कुनै एउटा इलिमेन्ट सपोज गरेको छौँ, सानो इलिमेन्ट, त्यो सानो इलिमेन्टको चाहिँ कोअर्डिनेट वाइ कोअर्डिनेट। अब चाहिँ यो वाइ बार भनेको चाहिँ सेन्ट्रोइडको वाइ कोअर्डिनेट हो। यो इलिमेन्ट यहाँ नभएर यहाँ पनि हुनसक्छ कि, यहाँ पनि हुनसक्छ, यो आइथ इलिमेन्ट त जेथ इलिमेन्ट भनौँ यहाँनिर हुनसक्छ, अर्को केथ इलिमेन्ट यहाँ पनि हुनसक्छ, अर्को कुनै इलिमेन्ट यहाँ पनि हुनसक्छ। मैले चाहिँ तिमीलाई बुझाउन चाहिँ ठ्याक्क बिचतिर राखेर बुझाइदिएको थिएँ, सजिलो हुन्छ बुझाउनुलाई है। तर सेन्ट्रोइडको चाहिँ तिम्रो चाहिँ के हुन्छ, सेन्ट्रोइड सधैँ बिचमै हुन्छ भनेपछि यो इलिमेन्टलाई हामीले बिचमै राखेँ, मैले यहाँनिर बिचमै राखेँ, एक्स र वाइ भनेको यो भए यति हो। अब यहाँनिर यसपछि के छ भने एक्स वाइ यस्तो छ भने वाइ बार यस्तो आयो भने सोध भाइ के नबुझे चाहिँ सोधिहालौँ। एक्स के अरे वाइ बार यस्तो आयो भने हामी सबैको लागि गरिराख्नु पर्दैन, एक्स बारको पनि यसरी नै लेख्न सकिन्छ समेसन अफ डब्लुआई एक्सआई बाई समेसन अफ डब्लुआई और यसलाई चाहिँ समेसन अफ डब्लुआई एक्सआई बाई समेसन अफ सरी समेसन लेख्नु पर्न वेट लेखौँ, टोटल वेट डब्लु यसरी लेख्न सकिन्छ है। अब यो फर्मुला हामी त्यसरी युज गर्दैनौँ, अब युज गर्ने फर्मुला चाहिँ म अब लेख्दैछु है। अब यसलाई चाहिँ सरी अब यसलाई चाहिँ के भयो भने यो हाम्रो डिस्क्रिट सम हो क्या, तिम्रो चाहिँ मैले इन्टिग्रेसनमा चाहिँ यसको चिज बुझाइदिन्छु है। इन्टिग्रेसनले पनि सम नै दिन्छ है, इन्टिग्रेसनले पनि सम नै दिन्छ, यो चाहिँ कति बुझेको तिमीहरूले, इन्टिग्रेसन पनि सम नै दिने चिज हो। हामीले यस्तो गर्छौँ जस्तो चाहिँ यास इजिकल टु 0 देखि यास इजिकल टु 5 सम्म है, त्यो चाहिँ यास सरी डिएस यस्तो गऱ्यो भने चाहिँ यो यास भन्ने चिजलाई चाहिँ कहाँदेखि कहाँसम्म जोड्ने, अहिले 0 देखि 5 सम्म जोड्ने यास डिएस गऱ्यो भने है जोड्ने नै हो कि, समेसनले पनि इन्टिग्रेसनले पनि तिम्रो जोड्ने नै काम गर्छ। तिम्रो चाहिँ इन्टिग्रेसन इन समेसन समेसन है। अब चाहिँ तिम्रो चाहिँ इन्टिग्रेसन र समेसनको फरक के हो भने समेसन भनेको चाहिँ समेसन तिम्रो चाहिँ आई इजिकल टु 1 देखि 5 सम्म आईलाई चाहिँ जोड भनेर भने है। भनेपछि यसले के गर्छ हेर्दा यसो गर्छ 1 + 2 + 3 + 4 + 5 ले यसरी जोड्छ। भनेपछि यहाँ चाहिँ तिम्रो चाहिँ 1 पछि 2 आएको छ, 1.1 अथवा 1.01 1.02 1.03 यस्तो चिज जोडेको छैन यसले है। यदि तिम्रो चाहिँ यो हामीले चाहिँ इन्टरभल घटाउँदै गइयो भने जस्तो अहिले चाहिँ इन्टरभल कति छ, इन्टरभल 1 छ तिम्रो,
इन्टरभल घटाएर चाहिँ इन्टरभल 0.5 बनाइदियो मानौँ है, 1 + 1.5 + 2 यसो जाने भयो, अझ घटाइदिउँ, अझ 1 + 1.25 + 1.5 + 2 हो, अझ घटाइदिउँ 1 + 1.15 यस्तो घट्दै एकदम सानो भनेको 1 + 1.0001 + 1.0002 भनेपछि यस्तो खालको चाहिँ हामीले एकदम कन्टिन्युस भन्छौँ क्या, भनेको सबै बिचको चाहिँ सबै चिज लिने खालको इन्टिरियरलाई चाहिँ हामीले कन्टिन्युस भन्छौँ। त्यस्तो चाहिँ आजकलको चाहिँ हामीले डिस्क्रिट इलिमेन्टमा चाहिँ डिभाइड गरिरहेछौँ। डिस्क्रिट भनेको आँखाले देख्न मिल्ने, मजाले हातले आँखाले गर्न मिल्ने है, त्यस्तो खालको चाहिँ डिस्क्रिट इलिमेन्टमा डिभाइड गरिरहेछौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले इन्टिग्रेसन समेसन गर्छौँ। इन्टिग्रेसन भनेको चाहिँ हामी त्यसलाई चाहिँ छैन कन्टिन्युस सेप छ, अब्जेक्ट छ भने त्यसलाई चाहिँ हामीले इन्टिग्रेसनबाट गर्छौँ। जस्तै रह्यो, मैले तिमीलाई चित्र भन्छु, यो वाइ भयो, यो एक्स भयो, मानौँ यो वाइ इक्वल टु एफएक्स भन्ने, वाइ इक्वल टु एफएक्स भन्ने ग्राफ छ। हामीलाई यो चिजको सेन्टर निकाल भनेर भने क्या, यो चिजको सेन्टर निकाल भनेर भन्यो भने अब हामीले होइन सानो इलिमेन्टमा डिभाइड गर्छौँ, एउटा सानो इलिमेन्टमा डिभाइड गर्छौँ, यो एकदम इन्फाइनाइट डेसिमलले नै सानो हुन्छ क्या इलिमेन्ट डिएक्स। अनि हामीले के गर्छौँ, यस्तो केसमा चाहिँ हामीले इन्टिग्रेसन गर्छौँ। तर यस्तो केस नदिएर यो चाहिँ इन्टिग्रेसनको केस भयो, यसलाई हामीले मजाले इन्टिग्रेसन गर्ने हो, पढ्छौँ पछाडि हो भने है कसरी गर्ने भनेर इन्टिग्रेसन गर्ने हो। अब पछाडि चाहिँ यस्तो नगरेर मैले अघि तिमीलाई चित्र बनाएको चाहिँ यस्तो खालको अब्जेक्ट दियो, यस्तो खालको अब्जेक्ट दियो भने के छ, यसलाई हामीले सिम्पल डिस्क्रिट इलिमेन्टमा डिभाइड गरेर पुग्छ, 1 र 2 डिस्क्रिट इलिमेन्टमा डिभाइड गरेर पुग्छ भनेपछि यस्तोलाई चाहिँ सिम्पल हामीले डिस्क्रिट इलिमेन्टमा डिभाइड गरेर WI + W गरेर गरिन्छ। भनेको जति सानो इलिमेन्टमा डिभाइड गर्नु पऱ्यो त्यति चाहिँ हामीले इन्टिग्रेसनतिर जानु पऱ्यो। अब यहाँ म सिधै फर्मुला लेखिदिन्छु, डिभिजन गर्दिनँ। हामीले इलिमेन्टलाई चाहिँ अब सानो बनाइयो भने तिम्रो चाहिँ जति सानो बनाइन्छ त्यति हामी वेटलाई चाहिँ अघि चाहिँ WI लेखेको थियो, अब चाहिँ सानो बनाउँदै बनाउँदै गयो भने त्यसलाई चाहिँ WI लेखेर नलेखेर DW सानो वेट DW लेखिन्छ। सानो वेट DW लेखेपछि चाहिँ अब के गर्ने भने यो चाहिँ इन्टिग्रेसनको फर्ममा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यसलाई यसरी रिप्रेजेन्ट गरिन्छ है, लेख्दा हुन्छ। अब मैले यसमै कन्टिन्यू गर्दा पनि भयो नि त, यहाँ लेखिन्छु एक्स बार सिजी भन्ने ग्राभिटीको टर्ममा आउँदैन, खासै एरियाको टर्ममा आउँछ, एरियाको नि इम्पोर्टेन्ट हुन्छ पछाडि चाहिँ होइन। तर यो चाहिँ लेखिराखौँ, यो लेखेपछि चाहिँ लगभग बुझिन्छ। वेट भनेको तर डिभाइड बाई वेट भनेको त्यो डिभाइड बाई टोटल वेट नै हो है, 1/वेट नै हो, डिभाइड बाई टोटल वेट नै हो। मानेको समेसन अफ वाइ डिभाइडलाई चाहिँ हामीले इन्टिग्रेसन अफ वाइ त वाइ नै हुनुभयो, त्यो एउटा इलिमेन्टको वेटलाई चाहिँ हामीले सानो बनाइयो क्या, कति बनाइयो DW बनाइयो, सरी वाइ होइन एक्स नै हो, एक्स DW हो त। अनि अर्को चाहिँ वाइ बार भनेको चाहिँ 1/W टाइम्स वाइ DW, सिम्पल। यो फर्मुला चाहिँ सम्झौँ, पछि चाहिँ हाम्रो जानेर चाहिन्छ त्यहाँनिर युज गराउँदा। वेटको त खासै त्यस्तो हामीले युज गर्नु पर्दैन, एरियाकै गरिदिन्छ हाम्रो सधैँभरि, त्यो चाहिँ एरियाको फर्मुला म लेखाउँछु। अब इन्टिग्रेट दुईतिर हुँदैन सर, एक्स बारतिर पनि हुँदैन, एक्स बार त निकाल्ने हो नि, भ्यालु निकाल्ने नि हामीले, हुँदैन। एक्स बार त तिम्रो भ्यालु निकाल्ने भने एक्स बार वाइ बारको सेन्टर हो, कस्तो कन्फ्युज भयो तिमी हेरेर सुन त। एक्स बार वाइ बारको तिम्रो सेन्टर हो कि यो चिज निकाल्नु पर्ने हामीले, सेन्टर निकाल्नु पर्ने बेलामा चाहिँ जति सानो इलिमेन्टको सेन्टर यो सबै एक्स भन्यो भने तिम्रो यो सानो इलिमेन्टको सेन्टरसम्मकै डिस्टेन्स हो कि हुन्छ, यो सानो इलिमेन्ट DW भन्ने छ नि, यो सानो इलिमेन्टको नि सेन्टरसम्मकै डिस्टेन्स हो। यसले चाहिँ तिम्रो चाहिँ अर्थमेटिक भनेको यो यसलाई चाहिँ खासमा वेटेज मिन जस्तो भन्छ क्या, सिम्पल वेटेज मिन मात्र हो। भनेको यो एक्स भन्ने यो DW भन्ने इलिमेन्टको चाहिँ सेन्ट्रोइड हो, यो सबै इलिमेन्टको चाहिँ सेन्ट्रोइडसँग चाहिँ वेटले मल्टिप्लाई गरेर लास्टमा गर्दा त्यो वेटले इन्डाइरेक्ट वेटले डिभाइड गरिदिएको। यता लेफ्ट साइडमा इन्टिग्रेसन गर्नु परेन, हेर नि यहाँ पनि मैले ए समेसनलाई इन्टिग्रेसनमा मात्रै चेन्ज गरिदिएको, केही गरेकै छैन नि, समेसनलाई इन्टिग्रेसनमा मात्रै चेन्ज गरिदिएको, अरू केही गरेको छैन है। अब तिमीलाई मैले थोरै यो चित्र बनाएको चाहिँ बुझ्छु होला, यो चित्र बनाउँदा एउटा सानो चित्र बनाउँदा चित्र सायद यहाँ बनिसकेको छ होला, भइसकेको छ भनेपछि यही चित्र भयो। यो चित्र चाहिँ हेर्दा चाहिँ मैले चाहिँ यो एउटा चाहिँ अब्जेक्ट माने, यसमा चाहिँ मैले 1 2 देखि एनसम्म चाहिँ सानो सानो इलिमेन्टहरू चाहिँ छन्। अघि मैले चाहिँ एउटा रेक्टेङ्गल ट्रेङ्गल बनाएर देखाएको थिएँ, यति चाहिँ हामीसँग सानो सानो इलिमेन्टहरू छन्। यो 1 भन्ने इलिमेन्ट चाहिँ एक्स एक्सिसतिर यता भयो, वाइ एक्सिसतिर यता भएपछि एक्स एक्सिसतिर चाहिँ 1 भन्ने इलिमेन्ट चाहिँ यहाँदेखि यहाँसम्म x1 डिस्टेन्समा छ भनेपछि x1 डिस्टेन्स छ, 2 भन्ने चाहिँ x2 मा छ, अनि nth इलिमेन्ट चाहिँ हाम्रो xn मा छ है। यस्तो हो भने यो कम्प्लिट अब्जेक्टको जुन मैले बाहिर जुन कुरो भनेको थियो, कम्प्लिट चिजको चाहिँ सेन्टर कहाँबाट यस्तै n इलिमेन्ट मैले 3टा मात्र छैन यहाँनिर, सबै तिम्रो यो कम्प्लिट नै भोल्छ इलिमेन्टले,
यसरी इलिमेन्ट सबै कम्प्लिटली नै भोजा हुन्छ है। अब यस्तो तरिकाले हामीलाई दिइरहेको छ भने सेन्टर यो सबै यो सेपको चाहिँ सेन्टर यो सेपको चाहिँ सिजी भनेको कहाँ पर्छ भनेपछि एक्स बार भनेको सबैको मास गर्ने कि यसमा वेट गरे पनि भयो मास गरे पनि एउटै चिज हो है। किन डिभाइड बाई जी गर्ने हो, माथि पनि डिभाइड बाई जी तल पनि डिभाइड बाई जी गर्दाखेरि एउटै चिज आउँछ है। भनेपछि एक्स भनेको यो सबै चिज m1 x1 भनेको मास 1 इन्टु x1 प्लस मास 2 भनेको मास 2 इन्टु x2 सबैको आफ्नो आफ्नो डिस्टेन्स सेन्टर कि यो क्वेसन हामी सानो इलिमेन्ट मानेको हुनाले डिस्टेन्स लिए भयो समस्या भयो है। नत्र भनेको यो एक्स भनेको पनि खासमा सेन्टरकै डिस्टेन्स हो, तर एकदम सानो इलिमेन्ट भएको हुनाले चाहिँ पोइन्ट जस्तै इलिमेन्ट भएको हुनाले चाहिँ त्यसको चाहिँ डिस्टेन्स हामी चाहिँ सेन्टर भनि चाहिँ राख्दैन है। इन्डिकेसन गर्न चाहिँ यो सेन्टर भनेको एकदम कन्सेप्ट चाहिन्छ। अब यसलाई x1 प्लस m2 x2 सबै माथि चाहिँ मास इन्टु त्यसको चाहिँ सेन्टर गर्ने, तल चाहिँ डिभाइड बाई के गर्ने टोटल मास गर्ने। सिम्पल यसलाई चाहिँ वेटेज मिन जस्तो भन्छ हामीले है। वेटेज मिन जस्तो भयो तिम्रो सिम्पल त्यो माथि माथि लेखेको इक्वेसन चाहिँ यस्तो हो कि। अब तिम्रो चाहिँ यही कुरा कन्टिन्युस भयो भने इन्टिग्रेसनको टर्ममा आउँछ। इन्टिग्रेसन पनि हामी गर्छौँ, न्युमेरिकल सबै गर्छौँ, आत्तिनु पर्न अहिले होइन। अनि यसमा के छ तिम्रो चाहिँ एक्स बार भनेको सबैको लागि चाहिँ एमआई एक्सआई भनेको मास इन्टु तिम्रो चाहिँ यो आफ्नो आफ्नो सेन्टर कहाँ छ डिभाइड बाई टोटल मास। वाइ बार भनेको पनि त्यसरी नै मास इन्टु डिभाइड बाई एमआई वाइ बाई डिभाइड बाई समेसन अफ टोटल मास। यति भयो है त। यतिनिर के नयाँ चिजहरू खासमा केही छैन यसमा। अब हामी सेन्ट्रेलमा जान्छौँ, यो सिजी त त्यस्तो धेरै हामीलाई सोध्दैन, मासहरू राखेर कहिले पनि क्वेसन सोधेको छैन। सेन्ट्रल चाहिँ सबै एरियाको क्वेसन भयो, एरियाको क्वेसन धेरै नै सोध्ने क्वेसन चाहिँ सेन्ट्रल हो सधैँभरि। सेन्ट्रल चाहिँ तिम्रो हामीलाई अब चाहिँ एकदम न्युमेरिकल एप्लाई हुन्छ चिजहरू चाहिँ हामी सेन्ट्रलमा आउँछौँ, तर यसबाटै फलो हुन्छ, यो पनि बुझ्नुपर्छ है। यो पनि बनायो होला, अब थोरै अघि जाऊ। अब सेन्टर पनि फेरि मेटेरियल यो चाहिँ लेख्यो के समस्या भएर अब सेन्टर बुझ्नु। अब फर्मुला चाहिँ एउटै हो, फर्मुला चाहिँ चेन्ज हुँदैन, कन्सेप्ट चाहिँ थोरै चेन्ज हुने हो है। कन्सेप्ट थोरै चेन्ज हुन्छ। अब चाहिँ सेन्टरको चाहिँ हामीसँग एरिया छैन, मैले इटेस्ट गरेँ यसलाई फेरि ल्याउँ होइन गन्जावल भयो नि त फेरि। अब चाहिँ हाम्रो ए मास छैन, अब के छ एरिया मात्रै छ। एरियामा छ भने हामी एरियाबाट काम गर्नुपर्ने भयो है त। एरियाबाट काम गर्नुपर्ने भयो। फेरि पनि मैले यो सानो एउटा इलिमेन्ट लिएँ, यो बाहिर चाहिँ यो चाहिँ नन युनिफर्म बडी लिएँ मैले। नन युनिफर्म बडी लिएर भित्र सानो इलिमेन्ट कुनै एउटा इलिमेन्ट चाहिँ सपोज गरेको छु मैले भित्र। यो इलिमेन्टको चाहिँ के छ आफ्नो सेन्टर चाहिँ एक्स छ र वाइ छ। भनेपछि यसको चाहिँ कोअर्डिनेट के हो एक्स र वाइ भनेको चाहिँ मैले एक्स सी र वाइ सी लेख्छु, अन्तिममा चाहिँ पछि लेखौँला। अहिले चाहिँ एक्स र वाइ नै लेखौँ है, एक्स वाइ भयो है। भनेपछि यसको कोअर्डिनेट चाहिँ एक्स वाइ हो। अब चाहिँ तिमीले अघि हामीले मुभमेन्ट फोर्स थियो नि हाम्रो, मुभमेन्ट अफ अ फोर्स एबाउट एनी पोइन्ट र एक्सिस इज इक्वल टु द मुभमेन्ट अफ द सिस्टम अफ फोर्स। त्यो भनेको रिजल्टेन्ट मुभमेन्ट अफ द फोर्सेस एट एनी पोइन्ट इज इक्वल टु द मुभमेन्ट अफ इट्स रिजल्टेन्ट एट द सेम पोइन्ट भनिदियो होइन। त्यस्तो कुरा चाहिँ हामीले एरियामा पनि एप्लाई गर्न सकिन्छ हामीले। भनेपछि हामीले यही एरिया डिए भन्ने एरियाकै मुभमेन्ट लिन्छ। त्यो मुभमेन्ट भनेको केही फरक चिज चाहिँ हुँदैन। फेरि अहिले पनि फोर्सको मुभमेन्ट भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हुन्थ्यो, एरियाको मुभमेन्ट भनेको एरिया इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ है। भनेपछि चाहिँ एरिया इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ भने यही चिजको मुभमेन्ट भनेको के हुन्छ त वाइ टाइम्स भनेको एबाउट एक्सिस है। मुभमेन्ट अफ दिस स्मल एरिया डिए एबाउट एक्सिस भनेको वाइ टाइम्स डी के हुन्छ। डिए भनेको एरिया हो, यो स्मल इलिमेन्टको एरिया भनेको डिए हो है। भनेको चाहिँ वाइ टाइम्स डिए भयो। अब इजिकल टु चाहिँ तिम्रो चाहिँ यो मुभमेन्ट अफ स्मल इलिमेन्ट भयो इलिमेन्ट एबाउट एक्स एक्सिस। अब हाम्रो यो इलिमेन्ट डिस्क्रिट हो भने तिमीले चाहिँ यसमा चाहिँ डेल्टा लेखेर चाहिँ तिम्रो पछि समेसन अघि गरे जस्तै हामीले जोडेरै गर्न सकिन्छ। डिस्क्रिट नभएर कन्टिन्युसमा गर्नु पऱ्यो भनेदेखि चाहिँ हामीले त्यसलाई चाहिँ अलिक थोरै फरक पारिन्छ है। यहाँनिर अब के भयो भने यो यसमा चाहिँ अब हामीले समेसनलाई पनि गर्न सकिन्छ, ऊ पनि गर्न सकिन्छ। के भन यो चाहिँ डिस्क्रिट भयो भने यही चिजलाई चाहिँ हामीले वाइ इन्टु यो स्मल डिएको ठाउँमा चाहिँ वाइ इन्टु द एआई भनौँ, एरिया अफ इलिमेन्ट आई भनेको है। भनेको डिस्क्रिट छ भने वाइ इन्टु एरिया अफ इलिमेन्ट आई यसरी चाहिँ लेख्न सकिन्छ यसलाई।
अब हेर्दा टोटल एरियाको चाहिँ मुभमेन्ट भनेको चाहिँ कस्तो हुन्छ, यस्तो यस्तो खालको इलिमेन्ट चाहिँ हामीसँग सानो इलिमेन्ट चाहिँ कति छ, इन्फाइनाइट नम्बर अफ इलिमेन्ट नै होला होइन। भनेपछि अब सिम्पल डिस्क्रिटै इलिमेन्ट जोड्यो भनेदेखि चाहिँ हामीले 1 2 3 गर्न सक्यो भनेदेखि चाहिँ 1 देखि n भयो। नत्र यस्तो खालको इलिमेन्ट त हामीले कन्टिन्युस गऱ्यो भने इन्फाइनाइट नै भयो, कतिवटा हुन्छन् भन्ने भयो नि केही समस्या भएन। अब यहाँनिर हेरौँ त, यो मुभमेन्ट अफ स्मल इलिमेन्ट एबाउट एक्सिस यति भयो। अब मुभमेन्ट अफ टोटल वेट एबाउट एक्सिस, सरी टोटल एरिया एबाउट एक्सिस हुने गरिन्छ। यो चाहिँ अब फेरि पनि एक्स बार वाइ भनेको के हो, यो कम्प्लिट अब्जेक्टको चाहिँ सेन्ट्रोइड भनेर माने मैले। भनेपछि एरिया भनेको चाहिँ तिम्रो फेरि त्यस्तै हुने भयो, टोटल एरिया, यो चाहिँ टोटल एरिया भयो इन्टु वाइ बार भनेको चाहिँ के हो, मुभमेन्ट अफ कम्प्लिट एरिया, टोटल एरिया है, मुभमेन्ट अफ टोटल एरिया एबाउट एक्स एक्सिस। अब फेरि त हामीलाई त्यो मुभमेन्टको थ्योरम के हो भने चाहिँ यो कम्प्लिट एरियाको मुभमेन्ट भनेको चाहिँ सम अफ हुन, अहिले चाहिँ मैले इन्टिग्रल राखेँ होइन सममा चाहिँ, यो अहिले इन्टिग्रल भन्दा पनि यसलाई चाहिँ मैले सानो डिएलाई, तिमीले त्यहाँ डिए लेखेको मेट्नु पर्दैन है, मैले स्मल एरिया डेल्टा लेखेँ भनेको। यसलाई चाहिँ भनेको के हुन्छ, वाइआई भनेको आई इलिमेन्टको लागि आई भन्नुमा हो। अब चाहिँ फरक छैन त धेरै, वाइआई इन्टु एआई प्लस वाइ2 इन्टु वाइ2 इन्टु ए2 प्लस टेस्ट वाइएन इन्टु एएन सबै जोड्ने त हो नि। यसलाई चाहिँ के समेसन अफ वाइआई लेखौँ, वाइ1 लेखौँ, समेसन अफ आई इक्वल टु 1 देखि एनसम्म वाइआई एआई लेख्न सकिन्छ, यस्तो गरेर पनि लेख्न सकिन्छ। अब चाहिँ अथवा होइन भने यसलाई सजिलै वाइ बार इक्वल टु समेसन अफ आई इक्वल टु 1 देखि एनसम्म वाइआई एआई। यो कस्तो केसमा अघि मैले फिगर बनाएर देखाएको थिएँ, ट्रिएङ्गल रेक्टेङ्गल त्यसै छुट्याउन सक्ने केसमा डिभाइड बाई ए भनेको टोटल एरिया हो, ए भनेको के हो, टोटल एरिया हो। मैले थोरै भनिदिएँ यहाँनिर त, यो समेसन अफ एआई इन्टु एक्सआई इन्टु एआई भनेको, अथवा चाहिँ इन्टिग्रेसन अफ एक्स इन्टु डी भनेको के हो हेर त, मुभमेन्ट अफ यो इलिमेन्ट एबाउट के हो, वाइ एक्सिस हो। यहाँ एक्स राखेको छ भनेदेखि चाहिँ वाइ एक्सिस हो, वाइ राखेको छ भनेदेखि चाहिँ एक्स एक्सिस हो है। भनेपछि यो चिजलाई चाहिँ फर्स्ट मुभमेन्ट अफ एरिया विथ रेस्पेक्ट टु एक्स वाइ एक्सिस भनेर भन्छ है। फर्स्ट मुभमेन्ट अफ एरिया विथ रेस्पेक्ट टु वाइ एक्सिस भन्दाखेरि चाहिँ यहाँ माथि एक्स डिए हुने भयो, विथ रेस्पेक्ट टु एक्स एक्सिस भन्दा चाहिँ वाइ डिए हुन्छ। यो दुइटा पनि सम्झाउँ है, न्युमेरिकलमा चाहिन्छ चाहिँ कतै कतै सोध्नु खासै सोध्दै आउँदैन। त्यो भने हामीले यो कुरा कम्प्लिट नगरेसम्म चाहिँ सेन्ट्रोइड निकाल्न सकिँदै सकिन्न। क्वेसनले सेन्ट्रोइड पनि निकाल्दै भन्छ, अनि यो पनि निकाल्दै भन्छ, अनि यो चाहिँ छोड्यो भने 1 2 मार्क्स घटाइदिन्छ होइन। त्यो भएर चाहिँ सम्झौँ, एक्स डिए भनेको मुभमेन्ट के गर्नु रहेछ, एक्स डिए अथवा चाहिँ एक्स डिए भनेर चाहिँ फर्स्ट मुभमेन्ट अफ एरिया विथ रेस्पेक्ट टु वाइ एक्सिस रहेछ, र वाइ डिए अथवा यो भनेको चाहिँ फर्स्ट मुभमेन्ट अफ एरिया एबाउट एक्सिस रहेछ। यो कस्तो फर्स्ट मुभमेन्ट, हजुर फर्स्ट के हुने हो, कस्तो फर्स्ट मुभमेन्ट भन्नु हो, यसलाई चाहिँ फर्स्ट मुभमेन्ट अफ एरिया भन्छ। डेफिनेसनमा चाहिँ कति चाहिँ फर्स्ट मुभमेन्ट अफ एरिया भने के हो भनेर सोध्यो भने, फर्स्ट मुभमेन्ट अफ एरिया भनेको के हो भनेर सोध्यो भनेदेखि चाहिँ यो हो क्या, तिम्रो चाहिँ एकपटक चाहिँ मुभमेन्ट लिएको त्यो एरियाको चाहिँ यो एक्सिसको बारेमा एकपटक हामीले मुभमेन्ट लियो, यो कुरा चाहिँ हामीले फर्स्ट मुभमेन्ट अफ एरिया भन्छ। हामीले पछि सेकेन्ड मुभमेन्ट अफ एरिया पनि पढ्नुपर्छ। सेकेन्ड मुभमेन्ट अफ एरिया भनेको फेरि एकपटक मुभमेन्ट लिन्छ क्या, त्यो मुभमेन्ट लिइसकेको चिजमा फेरि एकपटक मुभमेन्ट लिन्छ। त्यस्तो चिजलाई चाहिँ हामीले मुभमेन्ट अफ इनर्सिया भन्छौँ भन्न चाहिँ है, त्यसलाई चाहिँ हामीले सेकेन्ड मुभमेन्ट अफ एरिया पनि भन्छ। अब त्यो सेकेन्ड मुभमेन्ट अफ एरियामा हामी पछि आउँछौँ, मुभमेन्ट अफ इनर्सियामा यसको न्युमेरिकलहरू सकेपछि। फर्स्ट मुभमेन्ट अफ एरिया भनेर कसैले सोधिहाल्यो भने, फर्स्ट मुभमेन्ट अफ एरिया भनेको त्यो एरियालाई चाहिँ त्यो एक्सिसको बारेमा एकपटक मुभमेन्ट लिएको भनेको त्यो एरिया इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको, त्यो एरिया इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको खासमा हाम्रो हुन चाहिँ के हो त, हेर त यो हुन चाहिँ ए इन्टु वाइ बार हो। हामीले यो कम्प्युट गर्दाखेरि चाहिँ वाइ बार त निकाल्दै हुन्छ नि त, अनि फेरि यो वाइ बार निकाल्दा चाहिँ यो चिज चाहिँ हामीले निकालिसकेका छौँ। त्यो चाहिँ यो चिजलाई चाहिँ हामीले फर्स्ट मुभमेन्ट अफ एरिया भनेर भन्छौँ। ती पनि न्युमेरिकल चाहियो भने युज गर्दा भनेको सिम्पल एरियालाई चाहिँ एकपटक मुभमेन्ट लिएको त्यो एक्सिसमा, यो एरिया ए हो, यो एरियालाई चाहिँ यो एक्सिसको बारेमा एकपटक मुभमेन्ट लिएको भनेपछि फर्स्ट एकपटक मुभमेन्ट लिएको हुनाले चाहिँ यसलाई फर्स्ट मुभमेन्ट अफ एरिया भन्छ। त्यस्तो धेरै डिटेलमा हामीलाई केही समस्या छैन, यसलाई फर्स्ट मुभमेन्ट अफ एरिया भन्छ भन्ने मात्रै बुझ्यो भयो है। अब चाहिँ यो वाइ बार भनेको चाहिँ मैले यस्तो लेखेको छु, वाइ यति लेख्यो, यसलाई चाहिँ इन्टिग्रल फर्ममा चाहिँ लेख्नु पऱ्यो भने यसलाई चाहिँ के यो अब चाहिँ के अरू के होइन है, फरक के हुँदैन। यो एरियालाई चाहिँ हामीले खासमा डिस्क्रिट रूपमा देखाउन सकेन, सानो एरियामा चाहिँ जति सानो एरिया गऱ्यो त्यति चाहिँ इन्टिग्रल फर्ममा चाहिँ देखाउनु पर्ने भयो, यो समेसनमा देखाउनु पाइएन हो। यसलाई चाहिँ अरू केही चेन्ज गर्नु परेन, इन्टु डिए गऱ्यो, सरी वाइआई लेख्नु परेन, वाइ इन्टु डिए गऱ्यो,
वाइ इन्टु डिए गर्यो डिभाइड बाई ए हो। अब सानो एरियाको लागि चाहिँ यो ए भनेको फेरि के हुन्छ डिए भनेको एरिया हुन्छ हो डिए भनेको एरिया हुन्छ। यहाँनिर अब हामीलाई एकदम धेरै चाहिने सिजीमा चाहिँ चाहिने फर्मुला भनेको के भयो भने ल अब चाहिँ यसलाई फाइनल फर्मुला ल्याउँ त्यो एक्स गरेर ल्याउँ। एक्स भनेको तिमीलाई चाहिँ डिस्क्रिट इलिमेन्ट दिएको छ जोड्न मिल्ने सब तिमीले चाहिँ त्यहाँ त्यो क्वेसनमा दिएको इलिमेन्टको चाहिँ तिमीले चाहिँ लगभग ट्रेङ्गल रेक्टेङ्गल चाहिँ हेरेर थाहा पाउने खालको इलिमेन्ट छ त्यस्तो खालको डिस्क्रिट इलिमेन्ट चाहिन्छ तिमीले के गर्छौ यस्तो गर्छौ एक्स आई एआई डिभाइडेड बाई समेसन अफ एआई। यो समेसन अफ एआई भनेको चाहिँ यो चाहिँ स्मल लेखौँ है सानो क्यापिटल एरिया चाहिँ कम्प्लिट एरिया देखाउँछ भने बुझाउँछ अहिले होइन समेसन अफ एक्सआई एआई डिभाइड बाई चाहिँ टोटल एरिया पनि भन्न सकिन्छ। यो चाहिँ के को टर्ममा तिम्रो चाहिँ यो चाहिँ डिस्क्रिट इलिमेन्ट भयो। इन्टिग्रेसन आयो भने इन्टिग्रेसन कस्तोमा आउँदैन एकदम मलाई क्लियरली बुझिन्छ पछि अहिले हात दिनु पऱ्यो भने यहाँ एक्स डिए गर्नु पऱ्यो डिभाइडेड बाई यहाँनिर डिए पनि गर्न सकिन्छ। त्यसले छुट्टै छुट्टै फर्ममा लेख्नु हुन्छ यसलाई यतिलाई छुट्टै यताकोलाई छुट्टै इजिकल टु यो भनेको माथि एक्स डिए हो भने तल यसलाई चाहिँ एरिया पनि यो भनेको एरिया नै हो है एरिया नै हो जे भने पनि भयो यो भने के भयो एक्स बार भयो। यस्तै वाइ बारको पनि मजाले लेखेर सरस्वती लेखिदियो त वाइ बार भनेको के हुन्छ समेसन अफ वाइआइएआई फर्मुला केही गाह्रो छैन है फर्मुला के गाह्रो छ न्युमेरिकल पनि सजिलै छ केही गाह्रो छैन। समेसन अफ एक्सआइएआई सरी वाइआइएआई बाई क्यापिटल ए भयो। इन्टिग्रेसन टर्ममा चाहिँ वाइ बार भनेर चाहिँ इन्टिग्रेसन अफ वाइडिए डिभाइडेड बाई ए अथवा चाहिँ इन्टिग्रेसन अफ वाइडिए डिभाइड बाई इन्टिग्रेसन अफ डिए यस्तो हुन्छ। यति चारवटा फर्मुला यति दुईवटा फर्मुला चार टाइप अफ न्युमेरिकल हुन्छ यति बुझेपछि यति अरू के माथि के बुझ्नु पर्दैन एउटा सिमेट्रिकल भन्ने सम्झौँ। अनि अर्को चाहिँ फर्स्ट मोमेन्ट अफ एरिया भन्ने चाहिँ कहिले दिइहाल्यो भने हो यो टर्मकै माथिल्लो यो जुन न्युमेरिकल भएको टर्म यो चाहिँ भनेको फर्स्ट मोमेन्ट अफ एरिया हुन्छ भनेर बुझ्नु पऱ्यो है सबैको न्युमेरिकल भएको टर्म चाहिँ फर्स्ट मोमेन्ट अफ एरिया हुन्छ भनेर बुझ्नु पऱ्यो। अहिले भनेको त्यति चाहिँ फर्स्ट मोमेन्ट अफ एरिया पनि कतिवटा सोधिरहेको हुनसक्छ मैले त्यसलाई ट्युटरमा राखेँ भने तिमी कन्फ्युज नहोला भनेर प्र्याक्टिस पनि होला राख्ने होला होइन। र तिमीले चाहिँ सेन्टर निकाल्नु फर्स्ट मोमेन्ट अफ एरिया निकाल्नै पर्छ। अनि त्यही भएर चाहिँ निकालिसकेको कुरा चाहिँ इक्जाममा आइहाल्यो भने छोड्नु पऱ्यो भने त्यस्तो धेरै खासै नमार्नु हुँदैन त्यो कुरा भयो। अब यहाँनिर थोरै एउटा सानो चाहिँ तिमीलाई चाहिँ इक्जाम्पल एकदमै छोटो खालको इक्जाम्पल खालको चाहिँ होइन। अब चाहिँ यसपछि चाहिँ के छ भने चाहिँ मैले तिमीलाई चाहिँ भनेको छु नि त त्यो सिजिएफ पपुलर सेक्सन पढ भनेर चाहिँ जसरी पनि पढ्नु पऱ्यो अब है अब अरू क्लासमा चाहिँ जसरी पनि पढ्नु पऱ्यो। मैले त तिमीलाई चाहिँ अब अरू क्लासमा चाहिँ हाफ क्लास छ त्यसपछि सायद सिजीके र सानो न्युमेरिकल गराउँछु अनि त्यसपछि सायद इन्टिग्रेसनको पनि एउटा न्युमेरिकल गराउनु ट्राई गर्छु कति समयले साथ दिन्छ है। अब फुल क्लासमा चाहिँ अब गर्नु पनि धेरै भ्याउनु त भ्याइदिनु धेरै त्यो पनि गर्न सक्छु तर चाहिँ के गर्नु पऱ्यो भने तिमीलाई चाहिँ मैले सिजिएफ पपुलर सेप भनेर दिएको क्वेसन चाहिँ सबै गर्ने पऱ्यो। अहिले तिमीलाई सिम्पल खालको एउटा चाहिँ न्युमेरिकल गराइदिन्छु। सिम्पल खालको न्युमेरिकल गराउँदाखेरि चाहिँ तिमी चाहिँ यहाँनिर चाहिँ के छ भने सिम्पल रेक्टेङ्गलको सेन्टर कहाँ पर्छ भने थाहा पाए पुग्छ हामीलाई। त्यही भएर चाहिँ रेक्टेङ्गल सेन्टर कहाँ पर्छ भने थाहा पाए पुग्छ रेक्टेङ्गल सेन्टर हामी बिचमा पर्छ थाहा छ होइन। त्यही भएर चाहिँ अब त्यो कुरा गरौँ यति फर्मुला भए पुग्छ हाम्रो सबै न्युमेरिकल एउटा सानो न्युमेरिकल लिएर धेरै लामो छैन find CG and first movement of area. Movement of area about x and y axis. ये लेखा है ना फिगर बनाओ x axis भी कर देना ल यसरी बनाएर है धेरै टाइम लाग्दैन गरेर अब यो क्वेसन गरेपछि त्यो फर्मुलाहरू पनि मजाले बुझिन्छ के भन्नु खोजेको कसरी गर्ने एकदम सजिलो छ है। भएर यो 100 मिलिमिटर छ मिलिमिटर छ
यो चाहिँ 20 mm छ। फिगर तिमीले बनाउँछौ, फिगर बनाउँदा यसमा चाहिँ स्टेप्स चाहिँ के हुन्छ भने बुझ्नुपर्ने कुरा चाहिँ अब हामीले यसको चाहिँ सेन्टर भनेको एक्स बार वाइ बार यसरी निकाल्छौँ कि एक्स बार वाइ बार यो कोअर्डिनेट हो है, कोअर्डिनेट हो यो कोअर्डिनेट हो भने हामीलाई के थाहा छ, के थाहा हुनुपर्छ भनेपछि यो कोइन्ट भनेपछि त्यो चाहिँ कतै यो यसरी वाइ एक्सिस कतै एक्स एक्सिस है, कोइन्ट र ओरिजिन यसो हुनुपर्छ कि, अनि बल्ल हामीले ओरिजिनको एउटा चाहिँ एक्सिस 20 चाहिँ भित्रको 20 हो सर। हो भित्रको टान्डी भएको सिमेट्री गराएर गर्नु पनि मिल्छ होला कि सर, मिल्दैन? के भन्नुभयो? सिमेट्री गराएर सिमेट्री गरेर गर्न मिल्छ, सिमेट्री गरेर गरेर तिमीले लाइन के गर्नु आउँछ, मैले त्यो त्यही सिमेट्री गराएर गर्नु पनि त्यो कन्सेप्ट पनि बुझाउनलाई अनि मेरो गराउनु खोजेको तिमीलाई त्यो गर्ने हो भनेको। सुन त यसमा एक्स र वाइ कोअर्डिनेट निकाल्ने हो हामीले, यसको सेन्टरको एक्स वाइ कोअर्डिनेट निकाल्ने हो, पोइन्टको बारेमा एक्स वाइ कोअर्डिनेट निकाल्ने भन्ने कुरा हुन्छ क्या। जस्तै हामीले यहाँनिर 3टा रेक्टेङ्गल जस्तो छ भन्ने, यो चाहिँ सिम्पल 3टा रेक्टेङ्गल हो, 3टा रेक्टेङ्गल हो भनेपछि यसलाई चाहिँ तिमीले चाहिँ एउटा चाहिँ एक्सिस डिफाइन गर्नुपर्छ पहिला है, भनेपछि ओरिजिन डिफाइन गर्नुपर्छ भनौँ न। अब यो एक्सिस डिफाइन गर्दाखेरि चाहिँ के क्वेसनले दिएको छैन भने खासमा जसरी सजिलो हुन्छ त्यसरी गर्ने चाहिँ त्यस्तो के हार्ड एन्ड फास्ट भन्ने चाहिँ केही छैन। तर चाहिँ सजिलो चाहिँ म तिमीलाई सजेस्ट गर्न चाहिँ के गर्छु भने यस्तो सिम्पल खालको सेप छ र काम गर्न सजिलै खालको सेपहरू छ भने अब कुनै यस्तो खालको सेप पनि आउँछ, जस्तै म तिमीलाई यस्तो खालको नियमले हामी गर्छौँ अर्को क्लासमा है, त्यो खालको छ। माथि सेमी सर्कल भएको, माथि सेमी सर्कल छ, अनि यहाँ रेक्टेङ्गल छ, अनि यहाँ राइट एङ्गल ट्रेङ्गल चाहिँ यस्तो तलमको छ है, अनि बिचमा चाहिँ सर्कुलर होल छ, बिचमा सर्कुलर होल छ। अब यस्तो यो न्युमेरिकल म अर्को क्लासमा गराउँछु। त्यो केसमा हेर त भनेपछि मैले त्यो केसमा चाहिँ यो पोइन्टलाई ओरिजिन मान्दा एकदम सजिलो हुन्छ क्या, यो पोइन्टलाई ओरिजिन मान्दा सजिलो हुन्छ। क्वेसनमा पनि गिभनै हुन्छ, जुन बुकबाट चाहिँ क्वेसन आएको छ राइटरले, त्यो बुकमा चाहिँ क्वेसन ओरिजिन गिभनै छ भनेपछि यो ठाउँमा चाहिँ मैले यो पोइन्टलाई ओरिजिन मान्दाखेरि सजिलो हुन्छ क्या, किनभने तिम्रो चाहिँ यो ट्रेङ्गलको चाहिँ सिसी 1/3 पर्छ, यो 1/3 पर्छ, अरू पनि यहाँबाट सजिलो हुन्छ निकाल्न। यो केस यस्तो खालको पनि आउन सक्छ, जुन पोइन्टमा सजिलो हुन्छ त्यो पोइन्टबाट गर्न सकिन्छ। अब यो सजिलो हुने केस बाहेक चाहिँ मतलब हेर्दाखेरि चाहिँ जुन सजिलो हुन्छ त्यसबाट गर्न सकिन्छ, नत्र म्याक्सिमम् तिमीले ठ्याक्कै कहाँबाट लिने भन्ने थाहा भएन भने यो सिज चाहिँ भनेको त्यो ओरिजिन चाहिँ यसरी लिइदियो कि तिम्रो यो इन्टायर अब्जेक्ट चाहिँ फर्स्ट क्वाड्रेन्टमा परोस्, फर्स्ट क्वाड्रेन्टमा परोस्, पखै म भन्छु तिम्रो क्वाड्रेन्टमा परोस्। भनेपछि यो केसमा चाहिँ तिम्रो चाहिँ सिजी चाहिँ तिम्रो सिजी के ओरिजिन चाहिँ यो पोइन्टमा लिइदियो कि, यो पोइन्टमा लिइदियो, यो ओरिजिन चाहिँ यो ओरिजिन यो पोइन्टमा लिइदियो भने अब गरेर सँगसँगै है ओरिजिन त्यो पोइन्टमा लिइदियो भने तिम्रो चाहिँ के हुन्छ भनेर त यता चाहिँ एक्स एक्सिस भयो, एक्स एक्सिस भयो। अब चाहिँ यहाँ चाहिँ माथि चाहिँ एक्सिस भयो। इन्टायर हामीले दिएको चाहिँ अब्जेक्ट चाहिँ तिम्रो कुन क्वाड्रेन्टमा पऱ्यो, फर्स्ट क्वाड्रेन्टमा पऱ्यो भनेपछि इन्टायर अब्जेक्ट चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्ने गरी चाहिँ तिमीले ओरिजिन लिइदियो। अब यो ओरिजिनलाई चाहिँ खासमा यो ओलाई चाहिँ तिमीले यहाँनिर नलिएर यहाँनिर लिए पनि हुन्छ, बिग्रिने चाहिँ होइन, बिग्रिने चाहिँ यहाँनिर लिए पनि बिग्रिने चाहिँ होइन। र के चाहिँ गाह्रो हुन्छ भने तिमी चाहिँ यो अब्जेक्टको यो थर्ड अब्जेक्टको यो सबै अब्जेक्टको चाहिँ सेन्ट्रोइड चाहिँ यो हामीले जुन पोइन्टलाई ओरिजिन मानेको छौँ त्यो पोइन्ट कति डिस्टेन्समा छ भन्ने कुरामा थाहा हुनुपर्छ। त्यो कुरा हामीलाई अलिक पत्ता लगाउन अलिक गाह्रो हुनसक्छ क्या त्यस्तो गाह्रो केसमा, त्यो भएर हामीले यसो गर्दैनौँ, कहाँनिर लिन्छौँ सकेसँग चाहिँ तिम्रो इन्टायर अब्जेक्टलाई चाहिँ फर्स्ट क्वाड्रेन्टमा पार्ने गरी लिन्छौँ। अब फर्स्ट स्टेप भनेको स्टेप फर्स्ट कतै लेख्नुपर्छ लेख है, स्टेप फर्स्ट भनेको चाहिँ तिम्रो के हो ओरिजिन डिफाइन गर्ने है, ओरिजिन चाहिँ डिफाइन गर्ने सजिलो काम हो। स्टेप 2मा चाहिँ डिभाइड द सेगमेन्ट इन्टु नन एलिमेन्ट्स है, थाहा भएको एलिमेन्ट्स। यो नन एलिमेन्ट्समा के पर्छन् त्यो मैले तिमीलाई चाहिँ भनेको बनाएर पठाएको भिडियो एकपल्ट हेर, सबै खालको चिजहरू नन एलिमेन्ट्स। अब यसमा चाहिँ डिभाइड द सेगमेन्ट नन एलिमेन्ट्स भनेको चाहिँ के भयो भने अब यसलाई चाहिँ हामीले डिभाइड गरिदिउँ कि हेर त, अब मैले डिभाइड गरेँ यसरी डिभाइड गरेँ, यसलाई डिभाइड गरेँ, डिभाइड पछि यसलाई नम्बर मैले
यसलाई चाहिँ तिम्रो मैले 1 नम्बर लेखिदिएँ, यसलाई चाहिँ 2 नम्बर लेखिदिएँ, र यसलाई 3 नम्बर लेखिदिएँ। अब यसरी डिभाइड नगरेर अब कसैलाई चाहिँ यसरी पनि डिभाइड गर्न मन छ भने यसरी पनि सकिन्छ है। यसलाई चाहिँ भर्टिकली डिभाइड गर्ने, यता पनि भर्टिकली तान्ने, माथि पनि भर्टिकली तान्ने, यता पनि भर्टिकली तान्ने। यता एउटा एलिमेन्ट, दुईवटा एलिमेन्ट, तिनवटा एलिमेन्ट, चारवटा एलिमेन्ट, पाँचवटा एलिमेन्ट यसरी हुन्छ। अब त्यति धेरै एलिमेन्ट किन बनाउने, हामीले सकेसम्म सजिलो छोटो जसरी चाहिँ सकिन्छ त्यसरी चाहिँ एलिमेन्ट बनाउने भनेपछि अब यो केसमा चाहिँ मैले भर्टिकल एलिमेन्ट ताने, होरिजन्टल एलिमेन्ट ताने, यसरी चाहिँ भनेको डिभाइड गरेँ। अब डिभाइड गरिसकेपछि चाहिँ अब केही गाह्रो छैन। जस्तै हेर त 1 भन्ने तिम्रो चाहिँ यो रेक्टेङ्गल छ, 2 भन्ने पनि रेक्टेङ्गल छ, 3 भन्ने पनि रेक्टेङ्गल छ। हामीलाई थाहा छ, के थाहा छ, रेक्टेङ्गलको सेन्टर कहाँ पर्छ, रेक्टेङ्गलको सेन्टरमा पर्छ। जस्तै चाहिँ यो रेक्टेङ्गल हो भने त्यहाँ हेरेर म त भिडियो हेरेर मैले सबैको भनेको छु, अहिले मलाई रेक्टेङ्गल चाहियो, मैले रेक्टेङ्गल बुझाइदिन्छु है। यहाँनिर हेर्दा यो रेक्टेङ्गल हो भनेदेखि चाहिँ यो डिस्टेन्स एल हो भने, लेन्थ एल हो भने यसको सेन्टर यहाँ पर्छ भनेपछि यो डिस्टेन्स चाहिँ कहाँनिर पर्छ, त्यो L/2 मा पर्छ नि त। अभियसली L/2 मा पर्छ भनेपछि माथि बी हो भने, माथि बी हो भनेपछि तिम्रो चाहिँ यो डिस्टेन्स चाहिँ यो ग्राउन्डदेखि चाहिँ कति पर्छ, B/2 मा पर्छ, ठ्याक्क हाफमा पर्छ रेक्टेङ्गलको सेन्टर। अब त्यो थाहा छ भनेपछि हामीले चाहिँ प्रत्येक पोइन्टको लागि चाहिँ, प्रत्येक एलिमेन्टको लागि चाहिँ त्यसको चाहिँ कहाँनिर पर्छ एक्स र वाइ, त्यसको आफ्नो आफ्नो सेन्टर कहाँनिर पर्छ त्यो निकाल्ने। ल हेर त, मैले चाहिँ तिमीलाई सानो टेबल बनाएर बुझाइदिन्छु। अब के गर्ने भने एउटा सिम्पल टेबल बनाउँदा यहाँ कम्पोनेन्ट्स लेख है, कम्पोनेन्ट्स लेख्दा हुन्छ, कम्पोनेन्ट्स लेख्दा हुन्छ। अनि यसको एक्सआई कहाँनिर, त्यो कम्पोनेन्ट एक्सआई कहाँनिर पर्छ, सेन्टरको एक्सको कोअर्डिनेट कहाँ पर्छ, सेन्टरको चाहिँ वाइ कोअर्डिनेट कहाँ पर्छ लेखौँ, र एरिया कहाँ कति आउँछ एआई पनि निकालौँ, एरिया पनि निकालौँ होइन। त्यसरी चाहिँ अरू पनि निकाल्नु, हामीलाई के चाहिन्छ, अर्को एक्सआई इन्टु एआई चाहिन्छ, ए क्यापिटल लेख्दा पनि हुन्छ, अर्को वाइआई इन्टु एआई चाहिन्छ। ल यति भयो, यो चिज चाहिन्छ। अब मैले कम्पोनेन्ट पहिला केबाट, 3बाट सुरु गरौँ न त, सजिलो 3 छ। र मैले 3बाटै सुरु गरेँ ल। मलाई अब 3को यो 3 हो, के हो 3, यो तिम्रो यो हो 3 हो भनेपछि यसको यो 3 भनेको रेक्टेङ्गल हो, रेक्टेङ्गलको सेन्टर कहाँ पर्छ, यहाँनिर पर्छ। अब बेसी पनि बिचमा पर्छ। यो 3 भन्ने रेक्टेङ्गलको चाहिँ सेन्टरको चाहिँ एक्स कोअर्डिनेट भन्दा मलाई कति हुन्छ कसैले, 100 200/2 हुन्छ होइन, 200/2 200/2 भनेको 100 हुने भयो होइन। भनेपछि यो पोइन्टबाट चाहिँ तिम्रो 200/2 हुन्छ भनेपछि 100 हुने भयो भनेपछि ठ्याक्क तिम्रो चाहिँ हाफमा पर्ने भयो क्या, हाफमा पर्ने भयो। यसको चाहिँ वाइ कोअर्डिनेट चाहिँ कहाँ हुन्छ, तिम्रो चाहिँ यो पोइन्टदेखि वाइ कोअर्डिनेट चाहिँ कति हुन्छ भन्दा मलाई 10 भनेको 20, यति हाफ डिस्टेन्स चाहिँ 20 छ भनेको 20/2 भनेको 10 हुने भयो, 10 हुने भयो। अब यो रेक्टेङ्गलको एरिया कति हुन्छ त मलाई भन त ल, 200 × 20 हुन्छ होइन रेक्टेङ्गल एरिया त, लेन्थ इन्टु ब्रेथ हो, 200 × 20 हुन्छ लेन्थ। हजुर 4000 हुन्छ। 200 × 20 भनेको 4000 हुने भयो। अब युनिट लेखिरहनु पर्दैन, पछि अन्तिममा लेखौँ ल, बरु लेख्ने बरु माथि नै युनिट स्क्वायर लेख्दै होइन। अब यसपछि अब एक्सआई इन्टु एआई कति हुन्छ क्यालकुलेट गरौँला, वाइआई इन्टु एआई कति हुन्छ क्यालकुलेट गरौँला है। गर्दै गर्दा पनि भयो है, तिमीले पनि गर्दै गयो, कति आउँछ यो। अब मैले थोरै एक्सआई 100 सर 200/2 गरे हो भनेको तिम्रो चाहिँ यसमा चाहिँ दुईटा जेरो थपिने त भयो नि। त्यही हो भनेको यो एक्सआई एआई भनेको चाहिँ यो एक्सआई इन्टु एआई गर्नु पऱ्यो भनेको 4000 डिभाइड इन्टु 100 गर्नु पऱ्यो, अर्कोमा चाहिँ 4000 इन्टु 10 गर्नु पऱ्यो, त्यही गर्नु त भन्ने होइन। गर न भनेको यसमा चाहिँ 4000 छ, कतिवटा चिज थप्नु पऱ्यो एक्सआईमा। वाइवाई त्यो सर सेन्ट्रोइड हो, हजुर सेन्ट्रोइड होइन एक्सआई वाइवाई हो, सबै एलिमेन्टको सेन्ट्रोइड नै हो भाइ, सबै एलिमेन्टको सेन्ट्रोइड नै हो। त्यही भयो है, यति नै भयो। अब मैले कम्पोनेन्ट अब सबै यति गरेपछि तिमीले चाहिँ कन्सेप्ट चाहिँ बुझ्छौ यो क्वेसन गरेपछि। क्वेसन नम्बर 2 भनेको एलिमेन्ट नम्बर 2 मा हेर त, एलिमेन्ट नम्बर 2 मा चाहिँ के छ भने, एलिमेन्ट नम्बर 2 मा चाहिँ हेर त के छ, एलिमेन्ट नम्बर 2 मा चाहिँ एलिमेन्ट नम्बर 2 को चाहिँ एक्सआई कति हुन्छ त, या एलिमेन्ट नम्बर 2 भनेको यो हो, यसको सेन्टर पनि थाहा छ, यो पनि रेक्टेङ्गलै हो, यति रेक्टेङ्गलै हो, यहाँनिर बिचमा पर्छ सेन्टर, यहाँनिर बिचमा पर्छ। यसको एक्स कोअर्डिनेट भन्नु र यसको एक्स कोअर्डिनेट त बराबरै हुन्छ, यो जुन बिच छ यो पोइन्टदेखि चाहिँ यहाँसम्मको डिस्टेन्स त तिम्रो 100 हुन्छ होला होइन र,
कति हुन्छ होला हेर त योसम्म यो इलिमेन्ट 2 को चाहिँ इलिमेन्ट एक्सआई सबैमा 100 कति अनि हुन्छ? 70 हो एक्सआई सबैमा 100 हुन्छ। मैले खासमा यो एक्सआईको चाहिँ गर्नु पर्दैन कि मैले तिमीलाई चाहिँ यो एक्सिस अफ सिमेट्रीको कन्सेप्ट बुझाउनलाई गइरहेको हो होइन। यो क्वेसन चाहिँ गरौँ अनि मैले लास्टमा चाहिँ कसरी चाहिँ नगर्ने कसरी हो नगर्न पर्ने चाहिँ कसरी हो त्यो पनि बुझाइदिन्छु कि। यो 2 भन्ने चिजको चाहिँ तिम्रो चाहिँ सेन्ट्रोइड यहाँदेखि चाहिँ यो ओरिजिनदेखि 100मै पर्छ अथवा कोही भाइ बहिनीले बुझिरहेको छैन भने यसरी हेर भनेको चाहिँ यो टोटलमा 200 हो, यो बिचमा 20 छ भने पछाडि चाहिँ यता चाहिँ तिम्रो चाहिँ 90 होला, यता चाहिँ 90 होला। 90 90 180 प्लस 20ले 200 हुन्छ। यो सिमेट्रिकल चाहिँ बराबर छ नि दुईतिर भनेपछि यता चाहिँ 90 छ, यो 90 हो। 90 यहाँसम्म पुग्दा 90 भयो, प्लस चाहिँ अब यहाँदेखि कति हो हाफ हो, 20 को हाफ भनेको 10 हो। 90 प्लस 10 भनेको तिम्रो 100 हुन्छ। केही गाह्रो चिज भन्यो है, सिम्पल यो 100 नै हुन्छ। यो लेख यहाँ 100 नै हुन्छ। फेरि भन्दिनु सर 100 कसरी हो मैले बुझेन। 100 चाहिँ कसरी बुझ्नु तिमीले अहिले हजुर सर। हेर त यस्तो के तिम्रो चाहिँ अब यो सेकेन्ड इलिमेन्ट छ जुन यो सेकेन्ड इलिमेन्टको चाहिँ हामीले सेन्टर निकाल्न सेन्टर चाहिँ हामीलाई यो चाहिँ रेक्टेङ्गलै हो। रेक्टेङ्गलको सेन्टर चाहिँ सरी यहाँनिर पर्छ ठ्याक्क बिचमा पर्छ थाहा छ, बिचमा पर्छ थाहा छ। अब हामीलाई चाहिँ यो सेन्ट्रोइडको चाहिँ एक्स र वाइ निकाल्नु परेको के भनेको ओरिजिनदेखि पोइन्ट हो। ओरिजिनदेखि यो पोइन्ट हो भनेपछि यो सेन्ट्रोइडको एक्स कोर्डिनेट भनेको तिम्रो चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, यहाँदेखि यहाँसम्म डिस्टेन्स हो। अथवा तिम्रो यहाँदेखि चाहिँ यो पोइन्टदेखि चाहिँ कहाँसम्म डिस्टेन्स हो, यहाँसम्मको डिस्टेन्स चाहिँ तिम्रो एक्स कोर्डिनेट हो। यही त हो नि एक्स कोर्डिनेट वाइ कोर्डिनेट भनेको। यहाँदेखि यहाँसम्म चाहिँ तिम्रो एक्स कोर्डिनेट भयो अनि यहाँदेखि माथिसम्म चाहिँ के हो वाइ कोर्डिनेट हो। यो भनेको चाहिँ तिम्रो यो यहाँ यदि मैले यति भनेको चाहिँ तिम्रो वाइ कोर्डिनेट हो। यसलाई चाहिँ मैले y2 मानेर अहिलेलाई होइन भनेपछि यहाँदेखि यहाँसम्म चाहिँ x2 हो, यसलाई x2 माने अथवा चाहिँ यसलाई x2 माने केही समस्या भएन, x2 माने भनेको। अब यस्तो खासमा यो त सिम्पल अहिले ठ्याक्क तिम्रो यो हाफमै पर्छ 100 यतिकै पनि भन्न सकिन्छ। ठ्याक्क हाफमा नपरेको केसमा चाहिँ कसरी गरिन्छ भने यो 200 छ, यो 20 छ भनेपछि अरू डाइमेन्सन दिएको छैन। यसको यहाँदेखि यहाँसम्म कति भनेर दिएको छैन, यहाँदेखि यहाँसम्म कति भनेर दिएको छैन डाइमेन्सन भने यो बराबर हो। बराबर भने कति हुन्छ त यो 200 छ, यो 20 छ, बाँकी रह्यो कति 180 भनेपछि 180लाई दुईवटा हाफमा कति हुन्छ, यता 90 हुन्छ, यता पनि 90 हुन्छ, यो पनि 90 हो 90 हो भनेपछि अब यता यो साइडको यहाँदेखि यहाँसम्म 90 हो। हेर त यहाँदेखि यहाँसम्म 90 हो भने यहाँदेखि यहाँसम्म 90 हो अनि यो पोइन्टदेखि त तिम्रो सेन्टर त हाफ हो। हाफ कति हो 20 को हाफ हो भनेपछि यहाँदेखि यहाँसम्म 90 हो र चाहिँ अब बाँकी हाफ कति छ 10 छ। 90 प्लस 10 भने कति हुन्छ 100 हुन्छ। यसलाई चाहिँ लेख्नु पर्यो भने यसरी 90 प्लस हामीले यसरी कसरी पनि लेख्छौँ भने 90 प्लस 20/2। अब त सिम्पल सजिलो हेरेर भन्न सकिने कुरा भए चाहिँ सिधै सजिलो हिँड्छ, न त अलिक पछि गाह्रो कुरामा चाहिँ यसरी सबै ब्रेकडाउनै गरेर हिँड्छ है। 90 प्लस 20/2 गर्छ 100 भयो। अब वाइको पनि हेर त एकपल्ट अनि बुझ्छौ कि अब वाइ भनेको चाहिँ के छ तिम्रो सेन्टर यहाँनिर थाहा छ हामीलाई। अब यो पोइन्ट के भन्नुभयो 70 हो सर। पक्का हेर निकालौँ है। तल चाहिँ होइन हामीले 200 पुल थियो अनि त्यसको हाफ गरेका थियौँ है। हो अनि त्यो माथि चाहिँ किन हाफ गर्नु परेन कहाँ भयो भनेको त्यो 20 को हाफ गरे हामीले गरेको छ हेर न 20 गरेको छ नि ए 20/2 रेक्टेङ्गलमा त रेक्टेङ्गलको चाहिँ तिम्रो ठ्याक्कै त्यो भिडियो नहेरिकन चाहिँ तिम्रो चाहिँ यो रेक्टेङ्गलको त हाफ नै हुन्छ, के समस्या भएन। तर चाहिँ त्यो मैले हेरेको सर हेर्न त हेरेछ सबै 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 इलिमेन्टहरूको चाहिँ पढाइ मैले चाहिँ तिम्रो चाहिँ गराउनु चाहिँ जुन चाहिन्छ त्यही बुझाइदिने है। त्यो सबै इलिमेन्ट त तिम्रो चाहिँ अब एप्लाइड मेकानिक्स छ जे त्यो इलिमेन्ट त्यहाँ मैले तिमीलाई सिकाएको इलिमेन्ट मात्रै जुनसुकै इलिमेन्टको पनि सोधिदिनु सक्छ। अब चाहिँ y2 पनि हेर्नु त बुझिन्छ कि अब y2 चाहिँ खासमा कहाँ 70 हो 70 हो 70 हो। यो y2 चाहिँ हामी कहाँदेखि हेर्नु पऱ्यो यहाँदेखि हेर्नु पऱ्यो भनेपछि यो ओरिजिनदेखि माथि हाइट हेर्नु पऱ्यो। यो अब तिमी हेर्दा चाहिँ यहाँदेखि यहाँसम्म हेरे पनि भयो अथवा बुझ्नको लागि चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म हेरे पनि भयो। अब जोडौँ यो 20 छ, यहाँदेखि यहाँसम्म चाहिँ 20 मात्र छ, यहाँदेखि यहाँसम्म चाहिँ 20 मात्र छ। यो पोइन्टदेखि यो लाइनदेखि यो लाइनसम्म चाहिँ 20 मात्र छ भनेपछि के भयो त्यो 20 भयो प्लस अब चाहिँ कति हाफ हो। अब यो लाइनदेखि चाहिँ रेक्टेङ्गल भनेपछि हाफ हो माथि भनेपछि हाफ चाहिँ कति छ टोटल चाहिँ 100 छ। 100 को हाफ भनेको चाहिँ 100/2 लेखौँ र यसको भ्यालु चाहिँ कति भयो यो 100/2 भनेको 50 भयो, 50 प्लस 20 भनेको 70 भयो। अघि मलाई चाहिँ यो खासमा चाहिँ यो x2 निकालेको चाहिँ बुझिनँ भनेर सोधेको भाइले अब बुझ्यौ कुरा
बुझेँ सर मैले। बुझ्यो होइन? भनेपछि अब यो सेकेन्ड इलिमेन्टको चाहिँ सेकेन्ड इलिमेन्टको एरिया कति हुनु हेर त 100 इन्टु फेरि पनि यो 100 हो, यता चाहिँ 20 छ भने चाहिँ कति हुन्छ यसको एरिया भनेको रेक्टेङ्गलको एरिया लेन्थ इन्टु ब्रेथ हो, लेन्थ चाहिँ 100 छ, ब्रेथ चाहिँ 20 छ भनेर चाहिँ 100 इन्टु 20 गरेर अनि 20 गऱ्यो भने 20 1 2 है 20 1 2 100। अब एक्सआइआई भनेको चाहिँ निकाल, एक्सआई भनेको 100 छ भनेपछि यसमा चाहिँ 1 2 3 1 2 गरेर थपिने हो, 7 दुना 14 छ भनेपछि यो 14 1 1 2 3 थपिने हो नि त, यस्तै हुन्छ जस्तो लाग्छ मलाई। अब थर्ड इलिमेन्ट पनि हेऱ्यो भने चाहिँ तिमीले कन्सेप्ट त बुझ्यौ होइन, कन्सेप्ट त बुझ्यौ, यहाँनिर कन्सेप्ट बुझ्नु के समस्या फर्स्ट इलिमेन्टमा लेखौँ। अब फर्स्ट इलिमेन्टको चाहिँ एक्सआई चाहिँ कति हुन्छ, एक्सआई त खासमा सबैको 100 हुन्छ भनेर सिमेट्रिकल बडी देखाएको मैले तिमीलाई बुझाउनुलाई होइन। अब बुझ्नु चाहिँ कसरी बुझ्नु त, गर्न चाहिँ कसरी गर्नु त है। अब यहाँनिर चाहिँ यो सेन्ट्रेड कहाँ पर्छ, यो त फर्स्ट इलिमेन्टको लागि चाहिँ सेन्ट्रेड ठ्याक्क फेरि पनि यसको बिचमै पर्छ, यहाँनिर पर्छ। अब हामीलाई चाहिँ डिस्टेन्स चाहिँ यो पोइन्टदेखि चाहिँ यो वाइ एक्सिससम्मको यो डिस्टेन्स चाहिने हामीलाई भनेको यो ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स हो यसको एक्स कोअर्डिनेट भनेको त यहाँदेखि यहाँसम्म, अथवा चाहिँ त्यसो बुझ्दाखेरि चाहिँ यहाँदेखि त्यसलाई बुझ्दाखेरि चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म बुझ्ने हो भनेपछि अब यो पोइन्टदेखि यो पोइन्टसम्म बुझ्ने हो भने यो पोइन्टदेखि यो पोइन्टसम्म बुझ्ने हो भने के हुन्छ त तिम्रो हेर त कति हुन्छ त भनेपछि अब फेरि अब तिमीलाई चाहिँ थाहा छ यतिकै अभियसली पनि तिमीले चाहिँ यो ठ्याक्कै सिमेट्रिकल अब्जेक्ट छ 200 को चाहिँ हाफ हुन्छ 100 मा हुन्छ भनेर लेख्न सक्छ भने लेख्दा पनि भयो, होइन भने फेरि पनि ब्रेकडाउन नै गर्ने हो कि कन्सेप्टको, तिमीले अभियसली पनि ब्रेकडाउनै गर्ने कन्सेप्ट हो। यो तिम्रो टोटलमा कति हो 200 हो, यो तिम्रो टोटलमा चाहिँ यहाँदेखि यहाँसम्म 200 हो। तर चाहिँ हाम्रो चाहिँ अब यहाँदेखि हाफ यता सरी यो हाफ पोइन्ट हो नि हाम्रो हाफ पोइन्ट होइन, हाफ पोइन्टदेखि यता चाहिँ 50 हो पक्का, यो पोइन्टदेखि यति भनेको तिम्रो रेक्टेङ्गल हाफ 50 हुने भयो, 100 को हाफ 50 हुने भयो। यहाँदेखि यता चाहिँ कति हो त, यहाँदेखि यता चाहिँ कति हो त त्यो हामीलाई थाहा छैन। त्यो हामीलाई थाहा छैन भने अब कसरी गर्ने, फेरि अघि गरे जस्तै गरेर अघि के गर्यो हामीले यो सानो 20 को लागि गर्यो नि, यो चाहिँ 200 हो, यो 20 हो भने चाहिँ 180 बाँकी रह्यो, यता 90 यता 90 एक्ज्याक्टली सेम। यो 200 हो, यो कति हो 100 हो, कति बाँकी रह्यो 100 बाँकी रह्यो, यहाँ 200 छ बाँकी 100 बाँकी रह्यो भने चाहिँ तिम्रो चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स प्लस यहाँदेखि चाहिँ तिम्रो यो फाइनल यतासम्मको डिस्टेन्स यो जोड्दा कति हुनुपर्छ, तिम्रो चाहिँ 200 हुनुपर्छ। यो पोइन्टदेखि यो पोइन्टसम्म टोटल चाहिँ 200 हुनुपर्छ भनेपछि बिचमा 100 छ भनेपछि अब यता र यताको जोड्दा 100 हुनु पऱ्यो भनेपछि यता पनि 50 यता पनि 50 हुनु पऱ्यो टोटलमा चाहिँ। हेर्दा यहाँदेखि यो पोइन्टदेखि यहाँ सपोज गरौँ यो लाइनको एलङ है, यो लाइनको एलङमा यो लाइनसँग तिम्रो कति हो 200 हो, यहाँदेखि यहाँसम्म टोटलमा 200 हो। तर चाहिँ अब यहाँदेखि यहाँसम्म यो टोटल चाहिँ यो बिचको चाहिँ हाम्रो इलिमेन्ट जुन छ त्यो इलिमेन्ट फर्स्ट इलिमेन्ट, यो फर्स्ट इलिमेन्टको चाहिँ के छ, फर्स्ट इलिमेन्टको चाहिँ टोटल लेन्थ 100 मिलिमिटर छ, 100 मिलिमिटर छ भनेपछि यहाँदेखि यहाँसम्म कति हो त लेफ्टबाट चाहिँ तिम्रो चाहिँ कति हो भनेर निकाल्नको लागि चाहिँ टोटल हेर्दा यहाँदेखि यहाँसम्म टोटल कति हो 200 हो, बिचमा कति घट्यो 100 घट्यो, बाँकी कति रह्यो 100 बाँकी रह्यो भनेपछि 100 बाँकी रह्यो भनेपछि बोथ साइडमा 50-50 लेखिदेऊ। इनकेस अब तिम्रो चाहिँ कसरी थाहा बस्छ हामीलाई 50 भयो भने तिम्रो चाहिँ अभियसली पनि यता चाहिँ तिम्रो 40 पनि हुनसक्छ, यता पनि यता 60 पनि हुनसक्छ। इनकेस त्यस्तो हो भने इनकेस यता 40 यता 60 हो भने क्वेसनले मजाले स्पेसिफाई गर्दै दिन्छ, यो लेन्थ पनि दिएको हुन्छ 40 हो यता 60 हो भनेर दिएकै हुन्छ है, त्यहाँ पर्न दिएको छैन नि त सिमेट्रिकल हो बराबर हुन्छ नि हुन्छ, यता पनि 50 यो 50 भनेपछि अब थर्ड इलिमेन्टको लागि चाहिँ यो फर्स्ट यो 1 भन्ने इलिमेन्टको लागि चाहिँ यो इलिमेन्टको लागि चाहिँ के भयो, यहाँदेखि एक्स कोअर्डिनेट भनेको सेन्ट्रलको एक्स कोअर्डिनेट भनेको यहाँदेखि 50 प्लस यहाँदेखि पनि 50 यो दुईटा जोड्दा कति भयो 100 भन्नुभयो। यो 100 हेर्नुभयो। अब 100 पनि अब कसैलाई अलिकति गाह्रो हुन्छ भने यसलाई 50 प्लस 100 गर्दै इक्वल टु यो 100 नै हुन्छ 100 लेखौँ। अब वाइ बार कति हुन्छ त, वाइ बार भनेको कहाँदेखि डिस्टेन्स हो, ल मलाई भन त वाइ बार कति हुन्छ कसैले, ल वाइ बार भनेको तिम्रो चाहिँ मैले चित्र बनाएँ। अब यही यसकै हाम्रो वाइ कोअर्डिनेट यो पोइन्टको वाइ कोअर्डिनेट निकाल्ने हो भनेपछि यो पोइन्टदेखि भनेको चाहिँ यो पोइन्टदेखि चाहिँ कति माथि छ भन्ने कुरा निकाल्ने हो भनेपछि यहाँदेखि मैले भनेको धेरै कन्स्ट्रक्सन नगर्नु है, तिमीले चित्र बनाउनु, मैले तिमीलाई बुझाउन धेरै चित्र बनाइरहेको छु भनेपछि यो चाहिँ हामीले यहाँदेखि चाहिँ यहाँसम्म कति डिस्टेन्स निकाल्न खोजेको कि वाइ बार भनेको कति हो भनेको यो पोइन्टसम्म भनेपछि निकाल्न खोजेको।
यो पोइन्टसम्म चाहिँ हेरेर फेरि पनि ब्रेकडाउन गरेर निकाल्ने है, निकाल्न चाहिँ ब्रेकडाउन गरेर निकाल्ने। हामीसँग जति पार्ट छ सबै पार्टलाई चाहिँ ब्रेकडाउन गरेर निकाल्ने हो। मैले उता चाहिँ धेरै किलोमिटर हुन्छ भनेर यहाँदेखि यहाँसम्म कति हो 20 हो, 20 हो, यहाँदेखि यहाँसम्म है 20 हो, प्लस यहाँदेखि यो लाइनसम्म, यो हामीले ब्रेकडाउन गरेको लाइनसम्म यहाँसम्म चाहिँ कति हो 100 हो, 100 हो, प्लस अब बल्ल हामी आफ्नो बडीमा आइयो। आफ्नो बडीमा आइसकेपछि बल्ल यसलाई हाफ गर्ने के, जति हो त्यसको सेन्टर त्यति गर्ने। आफ्नो बडीमा आएपछि हाफ गर्ने भनेपछि कति हो, यहाँदेखि चाहिँ माथि कति छ टोटलमा 20 छ। हाम्रो सीसम्मको त 20/2 हो भनेपछि 20/2 भनेको कति भयो, 20/2 भनेको 10 हुने भयो भनेपछि टोटल वाइ कोअर्डिनेट कति हो त 100 + 20 + 10 भनेको 130 हुने भयो। लेख 130 भनेर। रोल नम्बर एटेन्डेन्स उसमा उता च्याट बक्समा राखिदिइराखेँ एटेन्डेन्सको लागि चाहिँ। अब मैले यहाँ त धेरै टाइम खर्च गरेन, टाइम सकिसकेको छ हाम्रो। एरिया भनेको त अब एरियालाई त के मैले समस्या गर्ने कुरा भएन। यो 20 × फेरि पनि 100 हुन्छ, 20 × 100 भनेको 2000 नै हुने भयो होइन, 2000 हुने भयो। अब XI भनेको तिम्रो फेरि यति नै हुन्छ। YI भनेको मैले अलिक छिटो गरिदिएँ है 26। यो त के समस्या छैन, 1 2 3 4 यति हुन्छ है। अब चाहिँ के गर्नुपर्छ हामीले हेर्नु त है। अब समेसन अफ AI भनेको टोटल एरिया है, टोटल एरिया ए भनेको चाहिँ समेसन अफ AI भनेको यो सबै जोडौँ 4000 + 2000 + 2000 भनेको 8000 होला है, भनेको चाहिँ समेसन अफ एरिया भनेको 8000 भयो, 8000 भयो। अब अर्को चाहिँ समेसन अफ XIAI, यो भनेको के हो फर्स्ट मुभमेन्ट, त्यहाँ क्वेसनमा सोधे है फर्स्ट मुभमेन्ट अफ एरिया एबाउट वाइ एक्सिस यही हो। लेखौँ यसलाई। XIAI भने कति हुन्छ, यो जोडेर सबै जोडेर यहाँ 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 भनेपछि 4 2 2 8। ओहो लाइन रहेछ, मैले पढेको छु। कति लगाएको लाइन ठिक छ, म कम्प्लिट गरिदिन्छु अनि भिडियो हेरेर हुन्छु। यहाँ चाहिँ कति हुनुभयो 4 2 2 8 8 5 0 भन्नुभयो होइन, आयो लाइन 2 3 4 5 0 भन्नुभयो। समेसन अफ YIAI भनेको यो जोड्नु पऱ्यो, कति आउँछ 440 4 4 0 1 2 3 भनेपछि यो भनेको फेरि त्यो फर्स्ट मोमेन्ट अफ एरिया एबाउट एक्स एक्सिस भने चाहिँ अब हाम्रो चाहिँ के आउँछ x बार y बार निस्किहाल्छ है। x बार भनेको समेसन अफ XIAI बाई क्यापिटल A, यो भनेको 100 नै हुन्छ। y बार भनेको समेसन अफ YIAI बाई क्यापिटल A, यो भनेको चाहिँ हाम्रो जोडियो भने 55 मिलिमिटर आउँछ, 55 मिलिमिटर आउँछ। यो हामीले गर्न सकिन्छ है, एन्सर भयो। यहाँनिर चाहिँ बुझ्नुपर्ने अरू कुरा के भयो भने थोरै हेरौँ त। एक्स अब चाहिँ भनेको हामीलाई के थाहा छ, यो एक्सिस अफ सिमेट्री भनेको यो भर्टिकल एक्सिस चाहिँ एक्सिस अफ सिमेट्री हो, यो भर्टिकल एक्सिस चाहिँ एक्सिस अफ सिमेट्री हो। भनेपछि हाम्रो तिम्रो के छ, यो एक्सिस अफ सिमेट्रीमा चाहिँ हाम्रो सेन्टर पर्छ भन्ने हामीलाई थाहा छ भनेपछि, यो एक्सिस अफ सिमेट्रीमा सेन्टर पर्छ भने थाहा छ भनेपछि यो एक्सिस अफ सिमेट्रीको चाहिँ एक्स कोअर्डिनेट त तिम्रो जुनसुकै पोइन्टमा पनि एक्स कोअर्डिनेट त तिम्रो बराबर यो 100 नै हो। भनेपछि तिम्रो चाहिँ एक्स बार भनेको फ्रम एक्सिस अफ सिमेट्रीबाट 100 मिलिमिटर लेख्न सक्छ क्या। भनेपछि हामीले त्यो तिम्रो योवाला कम्पिटिसन गर्नु परेन, योवाला कम्पिटिसन पनि गर्नु परेन, र चाहिँ यो क्विक गर्न त्यो गर्ने है। एक्सिस अफ सिमेट्री कुन हो, भर्टिकल एक्सिस चाहिँ एक्सिस अफ सिमेट्री हो भने यो भर्टिकल एक्सिस चाहिँ एक्सिस अफ सिमेट्री भन्ने हुन्छ। तिम्रो चाहिँ एक्स बार भने त पहिले थाहा भइहाल्यो तिमीलाई चाहिँ 100 मिलिमिटर भन्ने, त्यो चाहिँ वाइ बारको लागि मात्रै गर्न सकिन्छ है। क्लास चाहिँ बिचमा लाग्ने गर्छ, म रेकर्डिङ पठाइदिउँला।